लक्ष्मीनाथसमारम्भां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये बाधूलाब्धिसरोजसौम्यविकसतरङ्गार्यदौहित्रकम् श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारान्निधिम् कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावले गोपश्रीपरिवेष्टितो विजयते गोपालचूडामणि भूतैर्महद्भिर्यैमा पुरो विभू निर्मायसेतेदं सुपुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मका सोऽलङ्कृशिष्टा भगवान् पचांसि मे दिशन्तु मे देव सदा त्वदीया दयातरङ्गानुचरा कटाक्षाः श्रोत्रेषु पुंसाममृतां क्षरन्तीं सरस्वतीं संसृतकामधेनुं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्री कृष्णचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को जय जय श्रीमन्नारायण। श्रीमन्नारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण मुक्ति नारायण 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 बद्री नारायण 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 रंग नारायण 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 वेंकट नारायण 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 रामानुज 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण श्री लक्ष्मी नारायण भगवान को।
अखिल हे प्रतिनिग कल्याणैकतानास्य समस्त वस्तु विलक्षणमंत ज्ञानानंदैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री श्याम सुंदर। मणिग्रीवले आफ्नो विषयमा अगस्त्य मुनिसँग सोध्दै हुनुहुन्थ्यो, पूर्वजन्ममा कस्तो थियो, के थियो, पूर्वजन्ममा यस्तो भएको हुनाले अहिले यो ऐश्वर्यादिहरू प्राप्ति भएको भनेर उहाँले सुनाउँदै हुनुहुन्थ्यो। उनले अहिले पनि प्रश्न गर्दैछन् अगाडि कि चमत्कार पुरेर मे विद्युत जनसमाकुले मो वासो भवत् तत्र धर्मपत्न्या सह द्विज। चमत्कार नाम गरेको यो पुरमा रमणीय जहाँ विद्वान जनहरूको निवास छ, जहाँ विद्वानहरू बस्दछन्, यस्तो पवित्र ठाउँमा मेरो वास भयो मेरो धर्मपत्नीका साथमा, जहाँ धनाढ्य पनि छन्, सबै प्रकारको पवित्र पनि छन्, परोपकार गर्ने शील स्वभाव भएका छन्, कहिल्यै पनि कुनै प्रकारले पनि दैवयोगले पनि दुर्बुद्धि उत्पन्न हुन सक्दैन, जहाँ विद्वानहरूको वास हुन्छ, जहाँ परोपकारी जनहरू छन्, जहाँ पवित्र मानसिकता भएका व्यक्तिहरू छन्, जहाँ धनधान्यले परिपूर्ण भएका व्यक्तिहरू छन्, त्यहाँ कुनै प्रकारको पनि दुर्बुद्धि पैदा हुँदैन, शान्ति हुन्छ हैन। निज धर्म परित्याग, कोही पनि आफ्नो धर्मलाई परित्याग गर्नेवाला मैले देखेको छैन हैन। त्यस्ता प्रकारको आफ्नो धर्मलाई परित्याग गरेर जहाँ पाए त्यहाँ मन परी हिँड्ने खालका दुष्ट बुद्धि भएका व्यक्तिहरू त्यहाँ हुँदैनन्। परस्त्री सेवनम नित्यम अपेयम पियते स्मः, कुनै प्रकारको नराम्रा कृत्यहरू गर्ने र अपेय पदार्थहरूलाई पान गर्ने, मदिरा पान गर्ने, यस्ता अखाद्य पदार्थहरूलाई खाने त्यस्तो अविवेकशील व्यक्तिहरू पनि हुँदैनन् त्यस्ता ठाउँमा। चौर्य हिंसा पहारस, चोरी हुँदैन, हिंसा हुँदैन, एकअर्काको मन वचन कर्मले कसैलाई पनि होच्याउले तल पार्ने काम हुँदैन, आफ्नो स्वतन्त्र तरिकाले जे जस्तो छ सुमार्गमा सबैजना हिँडेका हुन्छन्। यो सबै कुराहरूलाई त्यागेर म पनि बन्धु बान्धवहरूद्वारा हैन बृहत् बलेन भूपेन मदगृहम लुण्ठितम तदा, यस्तो प्रकारको ठाउँ थियो त्यो र पनि म त्यो ठाउँबाट लुटिएँ। म किनकि सदाचारी थिइनँ, खराब थिएँ, मेरो बानी ती सदाचारी व्यक्तिहरूसँग मिलेन। अवशिष्टम चाहिँ यदि किञ्चित गृहीतम बन्धुवीर धनम, जो बन्धु बान्धवहरूले मेरो धन इत्यादिहरू थियो त्यो पनि सबै यस प्रकारले हरण भयो हैन। तिरस्कृत पनि भए म हैन, सबै प्रकारको सर्वनाश भयो मेरो, त्यस प्रकारले सर्वनाश गरिदिए। कृत्वा जीववधम नित्यम जीवेयम भार्यास, अहिले यो दुर्दशामा परेको छु, जङ्गलमा एकान्तको वास गरेको छु, कोही देख्छन् कि भन्ने डर छ। परस्परमा एकअर्का जीवहरूको हत्या गरेर मैले यस प्रकारले आफ्नो जीविका पत्नीको साथमा बिताउनु परेको छ। एतस्मिन् विपिने घोरे, यस्तो भयङ्कर डरलाग्दो केवल हिंसक जन्तुहरू मात्र रहने निर्मनुज यस्तो अरण्यमा जङ्गलमा मैले बास बस्नु परेको छ। म कस्तो दुरात्मा। हे महात्मन, हे ब्राह्मण देवता, हे ऋषिवर, कुरुस्व अनुग्रहम ब्रह्मन, त्यो उनलाई स्वागत गरिसकेपछि सत्कार गरिसकेपछि तिम्रो लागि के गरौँ भन्दाखेरि के कारणले तिमी दुखी भयौ भनेर उग्रदेव नाम गरेका ऋषि जो हिजो भेट भएको थियो उनसँग र उनलाई चाहिँ यसरी स्वागत सत्कार गरेपछि यसरी उनले अनुग्रहको लागि आफ्नो दुःख पीडा अहिले भोग्दैछन्, प्रायश्चित्त गर्दैछन्। हे ब्रह्मन, पापयुक्तम साम्प्रतम, म त पापले युक्त भएको भरिएको छु, मेरो कल्याण कसरी हुने हो, म माथि अनुग्रह गरिदिनु पर्यो, कृपा गरिदिनु पर्यो, मेरो यो दुर्भाग्य, मेरो यो दुर्मतिलाई हरण गरिदिनु पर्यो। उपदेश प्रसादेन कृतार्थी कर्तुमर्हसि, उपदेश गरेर कुनै सत्मार्ग देखाएर मलाई यसो गर्दा तेरो कल्याण हुन्छ भनिदिनु पर्यो। मैले बाटै देखिरहेको छैन, अन्धा भइसकेको छु म, संसारको प्रवृत्तिमा अन्धा भएको हुनाले के कर्तव्य हो के अकर्तव्य हो मलाई होस छैन अहिले। येनमे तीव्र दारिद्र्यम विलयम यात तक्षणात्, अत्यन्तै तीव्र दरिद्रता, खान लाउन कहिले पनि पुग्दैन, केवल खान लाउन मात्रै होइन, यहाँ त सबै चिजको दरिद्रता छ। धनको दरिद्रता, मनको दरिद्रता, बुद्धिको दरिद्रता, ज्ञानको दरिद्रता, बलको दरिद्रता, स्वच्छ उपकारको दरिद्रता, परोपकारको दरिद्रता, अहिंसा भने हिंसा वृत्ति छ, सबै प्रकारको सबै चिजको दरिद्रता माने यस्तो दरिद्र छन्। अतुलम वैभव लब्धम विचरामि यथासुखम, अतुल वैभव प्राप्त गरेर कसरी म सुखपूर्वक जीवन यापन गर्न सक्दछु, सबै प्रकारका यो हजुरले कृपा गरेर बताइदिनुहोस् यदि खुसी हुनुहुन्छ भनेदेखि भनेर उग्रदेव ब्राह्मणको आतिथ्य सत्कार गर्दा खुसी भएका ब्राह्मणलाई यस प्रकारले आफ्नो आत्मनिवेदन उसले गर्यो कि यस्तो दुःख छ भनेर। उग्रदेव ऋषिले भन्नुभयो कि कृतार्थोसी महाभाग यदातिथ्य कृतम मम, तिमी त कृतार्थ भयो, धन्य भयो, तिमीले अहिले वैष्णवको आतिथ्य सत्कार गर्यौ, वैष्णवलाई अतिथि बनाएर वैष्णवलाई यस प्रकारले अतिथि सत्कार गर्यौ तिमीले। अतिथि सत्कारको ठुलो महत्त्व छ। ततस्ते भावी कल्याणम सपत्नी कस्य साम्प्रतम, तिम्रो भविष्यमा हुने कल्याणको कुरा म यतिखेर बताउँछु है, सुनाऊ कस्तो हुन्छ यसको फल, माने अतिथि सत्कार गरेको फल कस्तो हुन्छ। बिना व्रतैर बिना तीर्थैर बिना दानय यत्नतः, बिना व्रत गरिकन, बिना तीर्थ गइकन र बिना कुनै प्रकारको तिम्रो यो दरिद्रता सबै लय हुनेछ, समाप्त हुनेछ। यथा निर्धारित मया, मैले निर्धारण गरेँ तिम्रो लागि। अब के गर तिमीले भन्दाखेरि तिमीलाई म एउटा उपाय बताउँछु। अतः परम तृतीयोस्ति मास श्री पुरुषोत्तम, यो अहिलेको महिना भन्दा तेस्रो महिना पुरुषोत्तम महिना आउँदैछ तिम्रो लागि।
भवद्भ्याम तत्र विधिना दम्पतीनाम प्रियन्ता, तिनीहरू दुईटै पति पत्नी मिलेर कर्तव्यम दीपदानम, यो पुरुषोत्तम मासमा दीपदान गर, दुईटै पति पत्नी मिलेर। अरू केही गर्न सक्दैनौ तिमीले, दान तीर्थ व्रत आदि गर्न सक्दैनौ, सामान्य तरिकाले दीपदान गर हैन। पुरुषोत्तम भगवानको प्रसन्नताको लागि, हरि खुसी हुनुहोस् मसँग केही छैन, म यति नै हजुरका लागि यो दीपदान गर्न सक्छु, अरू केही सक्दिनँ भन, दीपदान गर। महिनाभरि दीपदान, बत्ती बाल्ने, भगवानको अगाडि दीपावली गर्ने। तयोर मध्ये नकिञ्चित ते कानने बसतोधुना, त्यस पछाडि त्यो महिना पूर्ण होस् त्यसरी 1 महिनासम्म लगातार दीपदान यदि गर्यौ तिमीले भनेदेखि जङ्गलको बास तिम्रो सधैँका लागि समाप्त हुन्छ, तिमीलाई सुखका दिनहरू आउँछन्। किले बाल्ने त, दीपदान मसँग त केही छैन। अब जङ्गलमा इङ्गुदी आदिहरू, इन्डो भन्छ यस्तो प्रकारको अन्डीको तेल भन्छन्, हो त्यस्ता चिजहरू जङ्गलमा पाइन्छन्। त्यही चिजमा आफ्नो प्रयास मेहनत गरेर खोजेर पेलेर पनि बनाउनु पर्यो। इङ्गुदी जेन तैरेन दीपम कार्य तया नघ, इङ्गुदीको तेलद्वारा, इन्डोको तेल भन्छन् अथवा त्यसलाई अन्डीको तेल पनि भन्छन्, हो त्यस्तो तेलद्वारा बत्ती बाल। यावन मासम स्वनियमम मणिग्राम स्त्रियासह, यो मणिग्रामको जङ्गलमा यसरी बसेर तपाईँले जबसम्म यो मास पूर्ण हुँदैन तबसम्म पत्नीसहित दुईजना मिलेर हरिको खुसीका लागि दीपदान गर। दीपावलीको त्यति ठुलो महत्त्व, पुरुषोत्तम मासमा दीपावली। अस्मिन् सरोवरे स्नात्वा, नित्य यो सरोवरमा स्नान गर, त्यसमा कुनै पैसा पनि लागेन, कहीँ जानु पनि परेन, केही गर्नु पनि दुःख पनि भएन, नित्य यो सरोवरमा स्नान गर हैन। पत्नीका साथमा निरन्तर एवमेव हि कर्तव्य, प्रतिदिन बस सन्ध्याकालमा प्रतिदिन बिहान र यसरी स्नान गरेर सन्ध्याकालमा दीपदान गर। एवमेव हि कर्तव्यम मास मात्रम तया बने, यो वनमा तिमीले 1 महिना पर्यन्त भगवान पुरुषोत्तमको उद्देश्य राखेर यसो गर्यौ भनेदेखि के हुनेछ? अयमेवोपदेशस्तु सपत्नीकाय ते मे कृतः, यही तिम्रो लागि उद्देश्य माने उपदेश मैले गरेँ, यो उपदेश तिम्रो लागि फलीभूत हुनेछ, तिम्रा दुर्भाग्यका दिनहरू र दरिद्रता सबै प्रकारको नष्ट हुनेछ। विधिना क्रियमाणं चेत् किं पुनः पुरुषोत्तम भने तदातिथ्य प्रसन्नेन मया निगम निश्चित, वेदबाट निश्चय गरेर यस्ता व्यक्तिहरूको कसरी कल्याण हुन्छ भन्ने कुरा तिमीले गरेको आतिथ्यबाट म प्रसन्न भयो, खुसी भयो, म अतिथि खुसी भयो। अतिथि खुसी हुनु भनेको साक्षात् भगवान खुसी हुनु हो, त्यसमा मैले खुसी भएर तिम्रो लागि यो विधान बनाएँ। वेदोक्तानि च कर्माणि दानानि विधानि च, तिम्रो लागि वेदोक्त कर्महरू सबै विहित छैनन्, किनकि शूद्र जातिमा जन्मेको हुनाले तिमीले वेदले भनेका सबै कर्म गर्न पाउँदैनौ, गर्दैनौ पनि। दान आदिहरू गर्न तिमीसँग कुनै चिजहरू पनि छैन, त्यसो भएको हुनाले पुरुषोत्तम भगवानसँग दीपदान गरेर पुरुषोत्तम भगवानलाई खुसी गर्न सक्छौ। यसको बराबरी कलाम नारद षोडशी, विभिन्न प्रकारका वेदोक्त कर्म र दान आदिहरू, विभिन्न तीर्थयात्राहरू इत्यादि जो छन् ती कर्महरू पनि यो दीपदान बराबरको हुने छैनन्। तीर्थानि सकलान्येव शास्त्राणि सकलानि च, सम्पूर्ण शास्त्रयुक्त कर्महरू र तीर्थहरू जति छन् ती सबै पुरुषोत्तम दीपस्य, पुरुषोत्तम महिनामा दीपावली गरेको 16 कलाको 1 कला बराबर पनि पुग्दैन तिम्रो कल्याण, त्यसैबाट हुनेछ भन्नु। योगो ज्ञानम तथा साङ्ख्यम तन्त्राणि सकलानि च, योग ज्ञान साङ्ख्य आदि तन्त्रहरू जति पनि छन् यो सबै पुरुषोत्तम भगवानको आराधना गरेको कलाको 16 कलाको 1 कला पनि पुग्दैन। कृच्छ चन्द्रायण आदि व्रतहरू हुन्छन्, त्यस्ता व्रतहरू होइन, निखिल व्रतहरू ती पनि तिमीले सक्दैनौ। पुरुषोत्तम मासमा दीपदान गर्यो भनेदेखि त्यो 16 कला बराबर हुन्छ, पूर्ण हुन्छ। वेदाभ्यास हो गया श्राद्धम गोमती तट सेवनम, कसैले वेदाभ्यास गरिरहेका हुन्छन् निरन्तर होइन, शास्त्रको अभ्यास गरिरहेका हुन्छन्, गयामा गया श्राद्ध गरेका हुन्छन्, गोमतीको तटको सेवन गरेका हुन्छन्, नित्य गोमतीको तटमा बसेर पुरुषोत्तम भगवानको आराधना गरेका हुन्छन्। यी सबै कर्महरूमा पनि पुरुषोत्तम भगवानको आराधना सबभन्दा महान मानिन्छ। अपराध सहस्राणि व्यतिपात शतानि च, पुरुषोत्तम दीपस्य कलाम नारद षोडशी, सैकडौँ अपराध गरेको छ कुनै व्यक्तिले अथवा होइन व्यतिपात आदि कर्महरूमा गर्न सकेको छैन भने पनि ती सबै पनि के हुन्छ भन्दा पुरुषोत्तम भगवानको आराधना सबभन्दा ठुलो मानिन्छ। पूर्वाद दक्षिण वर्याणी दण्डकादि बनानी छ, पुरुषोत्तम दीपस्य कलाम नारद, बस जस्तो कि कसैले क्षेत्रहरूको भ्रमण गरेका हुन्छन्, कुरुक्षेत्र नैमिषारण्य क्षेत्र होइन, यसै प्रकारले यस्ता क्षेत्रहरूमा विभिन्न क्षेत्रहरू छन्, यस्ता क्षेत्रहरूमा भ्रमण गरेर भगवानका यी तीर्थ क्षेत्रहरूमा गएर भगवानलाई प्रसन्न गर्दछ। तर पुरुषोत्तम मासको दीपदान त्योभन्दा पनि अरू महान मानिन्छ। तिमी यही गर, तिम्रो सक्ने कर्म यही नै हो। एतद् गुह्यतमं वत्स नाख्ययं कस्यचित्, अभी मैले यो कुरा कसैलाई पनि अहिलेसम्म भनेको छैन, यति महान छ यो कर्म भनेर तिमीले पायौ अहिले होइन। धन धान्य पशु पुत्र पौत्र सख्य यशस् गर, तिमी कस्तो हुनेछौ त यो दान गर्नाले, यो दीपदान गर्नाले। धन हुनेछ तिमीसँग, धान्य आदिहरू प्रशस्त हुनेछ, पशु व्रत होइन, पुत्र पत्नी व्रत यस इत्यादि नाम सबै चिजहरू हुनेछ। यो त यस्तो चिज हो कि कसले गर्दा के पाउँछ र के पाउँदैन भन्ने नै छैन यसमा। बन्ध्यत्व समय समनम, बन्ध्याहरूले गरे भनेदेखि बन्ध्यत्व समन हुन्छ, कसका सन्तानहरू छैनन्, छोराछोरी छैनन्, बन्ध्य छ। यदि पुरुषोत्तम मासको समाराधना गर्दछन् भनेदेखि त्यसद्वारा उनीहरूको बन्ध्यत्व पनि नष्ट हुन्छ।
र वैधव्य कर कारक जो कर्महरू ती कर्महरू स्त्री जातिका सबै नष्ट हुन्छन्। राज्य पदम राज्य भ्रष्ट राज्यबाट भ्रष्ट भएको व्यक्तिले राज्यलाई प्राप्त गर्दछ। चिन्ताले थाकेको व्यक्ति जो छ त्यसको चिन्ता दूर हुन्छ। कन्याले गरिन् भनेदेखि सुन्दर गुणी अत्यन्त चिरञ्जीवी वर प्राप्त गर्दछन् उनले हैन। पतिले कुनै वरले गर्यो भनेदेखि केटाले गर्यो भनेदेखि लभते कान्ताम उसले सुन्दर पत्नी सुशीला पतिव्रता सुन्दर यस्ता प्रकारले यस्तो पत्नी उसले पनि प्राप्त गर्दछ। विद्यार्थी लभते विद्या विद्याको कामना गरेर यदि पुरुषोत्तम भगवानको आराधना गर्दछ भने उसले पनि विद्या प्राप्त गर्दछ। कस्तो विद्या त भन्दा सामान्य पेट भर्ने विद्या होइन, सा विद्या या विमुक्तये जो मुक्तिका निमित्त हुन्छ त्यस्तो प्रकारको विद्या उसले प्राप्त गर्दछ। अनेक प्रकारका समृद्धि सिद्धिहरू प्राप्त गर्दछ। कोषको कामना भएका व्यक्तिले कोषलाई प्राप्त गर्दछ। मोक्षको इच्छा भएका व्यक्तिहरूलाई मोक्ष पनि दिन सक्ने त्यस्तो ताकत पुरुषोत्तम मासले राख्दछ। त्यसो भएको हुनाले यो अत्यन्त उत्तम छ। सबै आराधनाहरूभन्दा सबै तीर्थव्रतादिहरू यज्ञदानादिहरूभन्दा पनि यो अति उत्तम छ र सजिलो पनि छ। बिना विधिम बिना शास्त्रम य कुर्यात् पुरुषोत्तम बिना विधि र बिना शास्त्रको पनि यदि कसैले पुरुषोत्तम भगवानको अनायासमा पनि यदि व्रत गर्दछ भनेदेखि त्यो त निष्फल हुँदैन भने जाने जानेकन भक्तिभावपूर्वक दीपदान गरेर यदि पुरुषोत्तम भगवानको यदि सम्मान गरेको छ कसैले यो मासमा भने त्यो व्यक्तिले के चाहिँ प्राप्त गर्दैन र तिमीले चिन्तै गर्नु पर्दैन, शोकै गर्नु पर्दैन, सबै चिज तिमीले प्राप्त गर्नेछौ। ल यो गर भन्नु। किम पुनर्विधिना बच्छ दीपदान प्रयत्न विधिपूर्वक दीपदान गरेको छ यदि प्रयत्नपूर्वक भनेपछि त्यसलाई नमिलेको छ। तस्मात् दीपम प्रकर्तव्यो मासे श्री पुरुषोत्तमे बुद्धिमान व्यक्तिले आफ्नो सौभाग्य प्राप्तिका निमित्त पुरुषोत्तम मासमा भगवानको लागि दीपदान गर्दछन्। एतद् उक्तम मया तेद्य तीव्र दारिद्र्य नाशनम अत्यन्त घोर जन्मजन्मान्तरको जो विभिन्न प्रकारको दारिद्रता छ, एकै चिजको दारिद्रता होइन, बुद्धिको, मनको, ज्ञानको, बलको, आयुको, कर्मको, बोलीको, सबै व्यवहारको, सबै चिजको, धनको, सबै चिजको जो दरिद्रता छ ती सबै प्रकारका दरिद्रताबाट मुक्त हुन्छ त्यो व्यक्ति। स्वस्ति तेस्तु गमिष्यामि सन्तुष्ट सेवयात। ल बाबु तिम्रो लागि यही हो उपाय, तिम्रो आफ्नो आपत्तिबाट मुक्ति हुने यही नै उपाय हो, यो उपाय गर तिम्रो कल्याण होस् म गएँ भनेर यस्तो उपदेश गरेर उग्रदेव मुनि चाहिँ त्यसबाट त्यो जो शूद्र थियो पूर्वजन्ममा हो त्यसलाई त्यसबाट निस्किनुभयो, जानु। अगस्त्य मुनि अगाडि भन्छ इत्युक्ता विप्रवयोसौ प्रयागम सञ्जगामः। उनी प्रयाग जानका निमित्त आएको हुँ भन्दै प्रयागतिर लाग्यो भने द्विभुजम मुरली हस्तम मनसा श्रीहरिम स्मरण मनमा दुई हात भएका मुरली धारण गर्नेवाला त्रिभुज ललिताकृति सुन्दर श्याम सुन्दर भगवान रासेश्वर भगवानको ध्यान गर्दै गर्दै यसरी उहाँ चाहिँ जानुभयो। अनुगतोग्रदेवम तम केन मासम निजश्रमात्। अब त्यसपछि उहाँ गइसकेपछि अब तेस्रो महिनामा त पुरुषोत्तम मास आयो। यो व्यक्तिले के गर्यो त उग्रदेवले के भने अनुसार गर्यो कि गरेन। पुनराव्रत तनुर्नत्वाह दम्पति हृष्टमानस हो। उनलाई फेरि फेरि नमस्कार गर्दै उनी पनि आफ्नो आश्रम कुटियातिर फर्के। आसाद्य शास्त्रम भक्त्या पुरुषोत्तम मानसो मनमा पुरुषोत्तम भगवानको चिन्तन 3 महिना पहिल्यैदेखि सुरु भएर ओहो अब 3 महिना पछि त पुरुषोत्तम भगवानको दिव्य महिना आउँदैछ, हामीलाई त अब सबै दुःखको निवारण गर्नेवाला एउटा साधन हामीलाई प्राप्त भएको छ, हामीले खुसीपूर्वक भक्तिपूर्वक पुरुषोत्तम भगवानको आराधना गर्नुपर्दछ भन्ने मनमा खुसी जागेको छ। नियन्तुर मास युगलम द्विज भक्ति परायण हो। यस प्रकारले द्विज भक्ति परायण बनेर द्विजको भक्ति गर्ने भएर यस प्रकारले उनीहरू शूद्र जाति भएको हुनाले उनीहरूको कर्म नै के हो त सेवात्मक परिचर्यात्मक कर्म शूद्रस्यापि स्वभावले नै जन्मजात रूपमा प्राप्त भएको परिचर्यात्मक कर्म गर्नुपर्ने, त्यसैबाट त्यो कर्म गरेर अनि भगवत आराधना गर्नुपर्ने, त्यही नै गरे उनीहरूले पनि जातीय अनुसारको जो फल प्राप्त कर्म प्राप्त भएको छ पहिला त्यो कर्मलाई गरेर अनि भगवत आराधना गर्ने अधिकार सबैलाई प्राप्त हुन्छ। उनले पनि त्यही गरे। द्विज भक्ति परायण ब्राह्मण क्षत्रिय वैश्यका प्रति भक्तिभाव राखेर कुनै द्वेष ईर्ष्या नराखिकन उनीहरूका प्रति उनीहरूसँग ठुलो हुँ भन्ने भावना नै नराखिकन मैले सेवा परिचर्या गरेर नै मैले भगवत आराधना गर्नुपर्छ र मात्रै म सफल हुन्छु भन्ने कुरालाई उनले बुझे। गत मासा द्वे श्रीमान पुरुषोत्तम 2 महिना बिते। यसो गर्दा गर्दै सोच्दा सोच्दै उनका 2 महिना बिते पुरुषोत्तम महिनाको आगमन भयो। तौ तस्मिन चक्रतुर दीपम गुरु भक्ति परायण। आफ्नो गुरु उनी उग्रदेवलाई चाहिँ गुरु माने उनले, जो अतिथि आएका थिए जसलाई उनले स्वागत गरे, जसले उनलाई मार्गनिर्देशन गरे, जसले हामीलाई बाटो देखाइदिए होइन, अत्यन्त घोर आपत्तिबाट जसले निकाल्ने प्रयास गरिदिए त्यस्तो बाटो देखाए उनीहरूलाई गुरु मानेर उनीहरूलाई उनको ध्यान गर्दै गर्दै उनले पुरुषोत्तम महिनाको सभक्ति आराधना गरे। यङ्गुदी जेन तैलेन वैभवार्थ नतन्द्रितौ। कति पनि आलस्य नगरिकन कुनै पनि मनमा त्यस्तो प्रकारको भावना अन्यत्र नगइकन यङ्गुदीको इन्नोको तेलद्वारा होइन अन्डीको तेलद्वारा सधैँ आलस्य त्यागेर महिनाभरि नै उनीहरूले दीप भगवानलाई दान गरे। एवं तय कृतव्रत हो जगाम पुरुषोत्तम। भगवान पुरुषोत्तम त्यो दीपदानको प्रभावद्वारा प्रसन्न हुनुभयो।
उग्रदेव प्रसादेन निधिर्धूत मनोमलो, उनको मनको जो मल थियो, देवताका प्रति द्वेष गर्ने, ब्राह्मणका प्रति द्वेष गर्ने, धर्मका प्रति द्वेष गर्ने, हिंसा गर्ने, अनेक प्रकारको क्रोध गर्ने, सबैबाट त्यक्त भएको, कसैलाई पनि मन नपर्ने खालको जो उनको प्रवृत्ति थियो, खराब आदत थियो, ती सबै आदतहरू पनि धोइए पुरुषोत्तम भगवानको आराधनाद्वारा। गलत प्रवृत्तिहरू जो मनमा बसेका थिए, जसले उनी किङ कर्तव्य विमूढ बनेका थिए, उनलाई अत्यन्त सबै प्रकारको दारिद्रता र दुःख रूपी सागरमा उनलाई डुबाएको थियो, ती गलत भावनाहरू पनि नष्ट भए। सबैभन्दा ठुलो सम्पत्ति यही नै हो। पहिला हाम्रा भित्र भएका, हामीलाई नै धोका दिने खालका जो गलत गलत भावनाहरू, गलत गलत बानीहरू, गलत गलत क्रियाकलापहरू हामीले जो अपनाएका छौँ, यिनै कर्महरू नै हाम्रा लागि दुःख दिने बनेका हुन्छन्। यिनमा जस्तै मन लागेको हुन्छ, किनकि सर्वान गुणान अतित्येव स्वभाव मूर्धे वर्तते। सब गुणहरूलाई दबाएर त्यो स्वभाव, बानी, पूर्वजन्मको कर्मको दुष्चरित्र जो हो त्यो हाम्रो मनमा बसेको हुन्छ र त्यसले राम्रा चिजहरूलाई सब पन्छाइ दिएर हामीलाई गलत मार्गतिर भड्काइरहेको हुन्छ। त्यो हट्नु सबभन्दा ठुलो सम्पत्ति हो। पहिला त त्यो हट्यो उनको मनबाट, भगवानको आराधनाद्वारा त्यो सबै हटिसकेपछि त अब सम्पत्ति त स्वतः आइहाल्छन्। अटोमेटिक रूपमा हिंसा हट्यो, अहिंसा प्रवृत्ति आइहाल्यो, निर्दयता क्रूरपन हट्यो, त्यसमा दया पनि मनमा आइहाल्यो। यी सम्पत्तिहरू हुन्। त्यसै प्रकारले सबै प्राणीहरूका प्रति परोपकारको भावना जाग्यो, अतिथि सत्कारको भावना जाग्यो, ब्राह्मण क्षेत्रीय वैश्यहरूका प्रति, द्विजातिहरूका प्रतिको एउटा समादरको भावना जाग्यो, देवताका प्रतिको भावना जाग्यो, आस्था जाग्यो। अनि त्यसै प्रकारले वेद शास्त्रमा भनेका कुराहरू सत्य रहेछन्, तिनको पनि भरोसा उसमा आयो, सबै सम्पत्तिहरू आइहाल्यो। यिनै सम्पत्तिहरूले उसलाई सुखी बनाउने हो, भाग्यमानी बनाउने हो, यो चिज उसमा त्यसै आइहाल्यो। तत्र त्यो भोगमा साध्य पृथ्व्याम भारतादिले। त्यस पछाडि उनी भारतमा के हो त पुरो सुन्दर यस प्रकारको सुन्दरपुरमा आएर उनी बसे होइन। बसेर उग्रदेव प्रसादेन वरम जुन वरापतो, सबै प्रकारको आपतबाट उग्रदेवको कृपाद्वारा उनी बाँचे। गुरु प्रसाद हो, गुरुले देखाएको मार्ग हो। वीरबाहु सुतौतम चित्रबाहु रीति सुतम। अहिले तिनी वीरबाहुका पुत्र चित्रबाहु बनेर यस्तो प्रकारको ऐश्वर्यले परिपूर्ण भएको दिव्य राज्यमा यस्तो निष्कण्टक राज्य प्राप्त गर्यो तिमीले। त्यो पुरुषोत्तम भगवानको समाराधनले तिमीमा सबै प्रकारको आन्तरिक बाह्य सबै सम्पत्तिहरू, भौतिक र पारलौकिक सबै प्रकारका सम्पत्ति तिमीलाई प्राप्त भए। पूर्वसिन यो मणिग्राम हो मृग सिंह परायण। पहिले यो मणिग्राम कस्तो थियो त भन्दाखेरि जङ्गल थियो, अनेक प्रकारका मृग सिंहहरू र हिंसक जन्तुहरू मात्र यहाँ धेरै घुम्थे, विचरण गर्दथे। आज कति सुन्दर चन्द्रकला नाम गरेकी तिम्री पत्नी, त्यसका साथमा यदि होइन गुणसुन्दरी र जो पहिले सुन्दरी थिइन् होइन, पुनर्जन्म उनले पनि प्राप्त गरिन्। सँगै तिनीहरू पहिले जन्मदेखिका पति पत्नी सँगै छ। अहिले पनि पतिव्रता नै यी नारी अहिले पनि पतिको पुण्यको धर्मको भागिनी बनेर यी पनि सौभाग्यशालिनी बनिन् पतिको साथमा। र कृत दीपदानेन, भगवान पुरुषोत्तम मासमा पुरुषोत्तम भगवानलाई गरिएको दीपदानको प्रभावले ऐश्वर्य प्राप्त गर्नका निम्ति अन्डीको तेलद्वारा भगवानलाई अखण्ड रूपमा बत्ती बाल्नु पर्दछ। त्यसैले अहिले पनि ऐश्वर्यको निमित्त भनेर मन्दिरहरूमा अखण्ड दीपहरू बाल्दाखेरि अन्डीकै तेलले बाल्दछन्। वृन्दावन जस्तो रङ्ग मन्दिर आदिहरूमा जस्तो प्राय गरेर सधैँ अन्डीकै तेल चल्दछ। यो राज्य अकण्टक राज्य तिमीले प्राप्त गर्यौ। किम पुनः सर्सिपम दीपम तिलतैरेन बापन। जब यङ्गुदीको तेलद्वारा बाल्दाखेरि त त्यस्तो फल तिमीलाई प्राप्त हुने जस्तै तेल तोरीको तेलमा अथवा तिलको तेलमा यस प्रकारले मिठो तेलमा पनि यस प्रकारले बत्ती बालेका छन्, अथवा घिउद्वारा अखण्ड यसरी बत्ती बालेका छन् भने पुरुषोत्तम भगवानमा कति उनीहरूले फल पाउँछन्। पुरुषोत्तम मासस्य दीपस्य फलमे तत्र संशय। यसमा कुनै शङ्का गर्ने आवश्यकता छैन। पुनश्च उपवास, जबकि केवल दीपदानले मात्रै त यस्तो ऐश्वर्य प्राप्त हुन्छ भनेदेखि जसले उपवास पनि गरेका छन्, नित्य त्रिकाल स्नान पनि गरेका छन्, भगवानको आराधना मन्त्र आदि जप पनि गरेका छन्, पुरुषोत्तम भगवानको पूजा आराधना पनि गरेका छन्, आदित्य सत्कार पनि गरेका छन्, नित्य वैष्णवजनहरूको तदीय आराधना पनि उनीहरूका हातबाट भएको छ, केही दान आदिहरू भएको छ भने त्यस्ता व्यक्तिहरूले के चाहिँ पाउँदैनन् र उनीहरूको त सौभाग्य सर्वत्र नै हुन्छ। त्यसो हुनाले चित्रबाहु चरितम पुनः पुरातनम सन्यरूप्य सकलोद्भवो मुनि सत्कृतिम समधिगम्य तत्कृताम अक्षय शिशुमदीर्य निर्ययो। चित्रबाहुको यो दिव्य चरित्रलाई सुनाएर सबै जगतलाई आतिथ्य सत्कारका प्रति उन्मुख गराउनु भएको हो अगस्त्य मुनिले। सकलोद्भवो भने सम्पूर्ण चिजको उद्भव हो, सबै चिजहरू प्राप्त हुन्, स्वतः उत्पन्न हुन् भन्ने चाहन्छ यदि कुनै व्यक्तिले भनेदेखि अतिथि देवो भवः। कहिले पनि सधैँ नै गारस्थ जीवनमा रहेर अतिथिको सत्कार सबभन्दा ठुलो मानिन्छ। त्यसैले अतिथि सत्कार, त्यसमाथि पनि अझ पुरुषोत्तम मासमा भगवान पुरुषोत्तमकै स्वरूप सम्झेर अतिथिको सत्कार कसैले गरेका छन् भनेदेखि सत्कृत्यम समधिगम्य तत्कृताम। उसले गरेको सत्कार नै उसका लागि अहिले फलेर यस्तो भयो भन्नुहुन्छ। त्यसैले अक्षय सुखलाई प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि यस प्रकारले तपाईँ पनि यसै गर्नुहोस्, आतिथ्य सत्कारमा मन लगाउनुहोस्, अतिथिका प्रति बोझ नमान्नुहोस्। यसरी भनेर अतिथि सत्कारको महिमा के हो भनेर राजाले सोधेको प्रश्नको जवाब श्री अगस्त्य मुनिले यसरी प्रदान गर्नुभयो, एउटा उदाहरण सहित दिएर। श्री पुराण पुरुषोत्तम भगवानको राधे राधे गोविन्द गोविन्द राधे। राधे राधे गोविन्द गोविन्द
गोविंद राधे गोपाल राधे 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 गोविंद गोविंद राधे श्री राधा गोविंद भगवान को। अर्जुनलाई कर्मयोगको विषयमा प्रेरणा प्रदान गर्दै भगवान भन्दै हुनुहुन्थ्यो कर्म गर्दाखेरि कसरी गर्नुपर्छ, कर्मयोग महान छ, कर्मयोगमा नलाइकन सिद्धि हुँदैन भनेर सुनाउने क्रममा हिजो भन्दै हुनुहुन्थ्यो यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम् मम वर्तमान वर्तन्ते मनुष्य पार्थ सर्वश। हेर अर्जुन, जसले जे गरे पनि सबैका लागि मार्ग निर्देशक चाहिँ म नै हुन्छु। जसले जुन प्रकारले श्रद्धा भक्ति राखेर ममा भक्तिपूर्वक कर्म गरेको छ निष्काम अथवा सकाम भावनाले, त्यही अनुसारको उसलाई मैले फल पनि प्रदान गर्दछु। कर्म अनुसारको फल प्राप्त हुन्छ। कर्म नै गरेको छैन भनेदेखि भगवानले पनि फल दिनुहुन्न। त्यसमा भने तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर कहाँ पर्छ र। भाग्यमा जति लेखिएको छ उति मिल्नेछ निश्चय भने उद्योगै नगरिदिने पुरुषको नासिन्छ भाग्य पनि। कर्म भनेको प्रारब्ध भनेर मेरो भाग्य छैन म त भनेर चुप लागेर हात बाँधेर बस्यो भने त्यसै आउँदैन। कर्म त गर्नै पर्दछ, सबैले कर्म गर्नुपर्छ। बिना कर्म गरी कसैलाई पनि कुनै प्रकारको फल मिल्दैन। तेल त तोरीमा पनि छ तिलमा पनि छ तर त्यसलाई पनि पेल्नुपर्छ। तिलमा तेल छँदैछ भनेर पुडी पकाउने बेला भयो अथवा साग पकाउने बेला भयो, तोरीमा तेल छँदैछ भनेर तोरीका दाना कडाईमा हाल्यो भनेदेखि साग बनाउन सकिँदैन, त्यसलाई चाहिँ पुरी पकाउन सकिँदैन, हलुवा बनाउन सकिँदैन। त्यसलाई पेलेर तेल निकाल्नुपर्छ। तेल त छ तर पेल्नु पर्यो, तेल निकाल्नु पर्यो। छ भनेर मात्रै हुँदैन। त्यसरी हाम्रो भाग्यमा भयो होला नभए नहोला भनेर त्यसरी भाग्यलाई मात्रै गनेर बस्ने हो भनेदेखि त्यसलाई पनि त्यो भाग्यलाई पनि पेल्नु पर्यो नि त। अलिकति भाग्यमा भएको पनि त्यसलाई निकाल्नु पर्यो। अलिकति कर्ममा पूर्वजन्मको कर्मले पनि दियो कि दिएन भन्ने कुरालाई पनि त्यसरी गर्नुपर्छ। नहीं सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। सुतेको छ सिंह जङ्गलमा, म त राजै हुँ, आए मृगहरू आफै आउलान् मेरा मुखमा र खाउँला, नभएदेखि चुप लागेर बसिरहन्छु भन्यो भने त्यसको मुखमा खाँचो परेको छ मृगलाई किन आउँछन् र पर्न। त्यसले पनि मृग मार्नका लागि उठ्नु पर्यो, तन्किनु पर्यो, आँखा होइन मृगलाई दोबो छोपो गर्नु पर्यो, तिनीहरूलाई कसरी हुन्छ च्यापमा पारेर पक्राउनु पर्यो, मेहनत त गर्नु पर्यो। उसले पनि त्यो मृग मार्नका लागि त्यसै मृगहरू ओहो राजा महाराजा हाम्रा त भोकै छन् भनेर मृग आफै ल हजुर मलाई खानुहोस् भन्दै आउँछन् त मृग मुखमा। सिंह हो राजा हो म त भनेर बसिराख्यो भने पनि त्यसलाई पनि हुँदैन। मृग पकाउन त्यसले मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ, कति दौड गर्नुपर्छ, कति धुप गर्नुपर्छ अनि बल्ल पाउँछ होइन। त्यसो हुनाले कर्मको यस्तो महिमा हो। कर्मयोगद्वारा सबै प्रकारको सिद्धि प्राप्त हुन्छ। पूर्वज हाम्रा जनकादि ऋषिहरूले पनि त्यही कर्मयोगद्वारा नै सिद्धि प्राप्त गरेका छन्। तिमीले पनि कर्मका लागि आफ्नो कर्म भन्नाले कस्तो त भन्दाखेरि गुणानुरूप आएको कर्म। काङ्क्षन्त कर्मणाम सिद्धि यजन्त इह देवता क्षिप्रम हि मानुषे लोके सिद्धिर्भवति कर्मजा। कर्मद्वारा सिद्धि प्राप्त गर्न चाहने व्यक्तिहरूले यस लोकमा देवता यजन्ती देवताहरूको यजन गर्दछन् होइन। देवताहरूको पूजा गर्दछन्। किन गरेका त देवताको पूजा भन्दाखेरि केही न केही देवताबाट फल पाउन, सिद्धि पाउन। त्यस्ता व्यक्तिहरूले क्षिप्रमै मानुष्य लोके छिटै नै मनुष्य लोकमा प्राप्त हुने सबै प्रकारका ऐश्वर्य आदि सिद्धिहरू देवताहरूबाट पनि प्राप्त गर्दछन्। तर त्योभन्दा पनि महान सिद्धिलाई प्राप्त गर्नु भने अलिक बढेर कर्म गर्नु पर्यो होइन। त्यसरी लोके सिद्धिर्भवति कर्मजा। लोकमा सिद्धि कर्मद्वारा नै हुन्छ। जस्तो जस्तो प्रकारको कर्म गरेको छ त्यस्तै अनुसारको उसलाई सिद्धि प्राप्त हुन्छ। कस्तो गरेको छ, अमलाको बोट रोपेको छ भने त्यसमा चाहिँ आम खान खोज्दा हुँदैन, अमलाकै बोट रोप्नु पर्दछ, आमकै बोट रोप्नुपर्छ आम खानका निमित्त। जे चाहेको छ त्यस्तै कर्म गर्नुपर्छ। भगवान भन्नुहुन्छ कर्मलाई हेरेर नै मैले सबै गरेको छु तर उनीहरूले आफूलाई अभिशाप मान्दछन्। कर्म के भन्नु चातुर्वर्णे मया श्रेष्ठ गुण कर्म विभाग छ। कसैलाई जबरजस्ती मैले आफ्नो मनोमानीले आफ्नो खुसीले कसैलाई ब्राह्मण, कसैलाई क्षत्रिय, कसैलाई वैश्य, कसैलाई शूद्र बनाएको होइन। कसैलाई पशु, कसैलाई किरो कमिलो, कसैलाई देवता, कसैलाई स्वर्गमा, कसैलाई नरकमा, कसैलाई पृथ्वीमा यसरी राखेको होइन। भगवान भन्नुहुन्छ यो सबै स्थान पनि उनीहरूलाई कर्मद्वारा नै प्राप्त भएको। स्वर्गमा बस्ने स्थान जसले कमायो ऊ स्वर्गमा बस्यो, पृथ्वीमा जन्मिने जसले स्थान कमायो पृथ्वी उसले पृथ्वीमा बस्यो, नरक जाने जसले कमाए गऱ्यो उसले चाहिँ नरक गएर बस्यो, किरो हुने जसले कर्म गर्यो ऊ किरो भयो, त्यसै प्रकारले पशु हुने जसले कर्म गर्यो त्यो पशु भयो, मनुष्य हुने कर्म गरेको मनुष्य भयो, देवता हुने देवता भयो। त्यसै प्रकारले मनुष्यमा पनि ब्राह्मण हुने ब्राह्मण भयो, क्षत्रिय हुने क्षत्रिय भयो, वैश्य हुने वैश्य भयो। जस्तो उसले कर्म गरेको थियो त्यही अनुसारको उसलाई मैले जन्म दिएको। चतुर्वर्ण मया श्रेष्ठ गुण कर्म विभाग छ। सबैलाई जो 4 वर्ण छन्, पशुमा 4 वर्ण छन्, पक्षीमा 4 वर्ण छन्, मनुष्यमा 4 वर्ण छन्, देवतामा 4 वर्ण छन्, पृथ्वीमा जड पदार्थमा समेत
चार वर्णहरू छन्। यी चार वर्णको सृष्टि गुण कर्म विभाग छ। उसको गुण उसको कर्मलाई हेरेर मैले त्यो विभाग गरिदिएको बाँडिदिएको मात्रै हो, छानिदिएको मात्रै हो। एकै ठाउँमा दाल पनि त्यही थियो, चामल पनि त्यही थियो, अनेक प्रकारका मसलाहरू पनि त्यही थिए, जिरा धनियाँ हल्दी पनि सबै त्यहाँ मिसिएको थियो, सबै एकै ठाउँमा थियो। र मैले त्यहाँ हल्दीलाई हल्दीका ठाउँमा, चामललाई चामलका ठाउँमा, दाललाई दालका ठाउँमा, अरूलाई अर्को ठाउँमा, जिरा मसलालाई अर्को ठाउँमा गरेर छानेर राखिदिए मात्रै हो। उनीहरू स्वयं थियो, अटोमेटिक रूपमा कोही किरो थियो, कोही कमिलो थियो, कर्मद्वारा नै। जिरो कसैले बनाएको मैले एकै ठाउँमा मिसिएकोलाई बनाइदिएको। यी सबै एक ठाउँमा मिसिएका थिए सबै। कोही ब्राह्मण जस्ता थिए, कोही क्षेत्री जस्ता थिए, कोही वैश्य जस्ता थिए, कोही शूद्र जस्ता थिए, कोही किरा जस्ता थिए, कोही कमिला जस्ता थिए, कोही पशु जस्ता थिए, कोही देवता जस्ता थिए, कोही नारकीय अपराधी थिए, कोही चाहिँ स्वर्गीय देवताहरू जस्ता सुन्दर पनि थिए। यी सबै एकै ठाउँमा गुजुल्टिएका सबै जीव समुदायहरूलाई सृष्टि गर्ने क्रममा कर्म हेरेर, उनीहरूको गुण हेरेर, कुन गुणको कुन कर्मकोलाई कुन विभागमा कसरी राख्ने भनेर मैले त छानेर राखिदिए मात्रै हो। मैले निर्माण गरेको होइन। भगवान भन्नुहुन्छ सृष्टिको निर्माण भगवानले गरेको होइन, भगवानको स्वेच्छाले भएको होइन। हरेक प्राणीहरूको आफ्नो कर्म र गुणले त्यसलाई त्यो समूहमा राखिदिएको। त्यसैले हामीले पूर्व जन्ममा पनि कस्ता कस्ता प्रकारका कर्म गर्यौँ र कुन गुण र कुन समुदाय अनुसारले हामी कहाँ पुगेका छौँ, अब अगाडि त्यसलाई प्रवर्धन गर्ने कि न्यून गर्ने, यो जन्ममा पनि हामीले त्यही अनुसारको कर्म सोचेर गर्नुपर्छ भन्नुहुन्छ क्या। कर्मद्वारा चातुर्वर्ण्य मया सृष्टम गुण कर्म विभाग छ तस्य कर्तारमपि माम विद्यकर्तारम। त्यसको कर्ता पनि मलाई र अकर्ता पनि मलाई नै सम्झिनु, किनकि मैले छुट्याएर अलग अलग बनाइदिएँ तिनीहरूलाई। छन् त थिए यिनीहरू सबै थिए, किरा थिए, कमिला थिए, पशु थिए, पक्षी थिए, मनुष्य थिए, देवता थिए, चोर थिए, बदमाश थिए, नारकीय थिए, स्वर्गीय थिए, सबै प्रकारका थिए। परन्तु भए पनि यस्तै किसिमका थिए यिनीहरूले, कुनै प्रकारको नाम रूप नभएका थिए। मैले उनीहरूका गुण र उनीहरूको रूप के अरे कर्मलाई हेरेर मैले त्यसको विभाग गरिदिएको हुँ। त्यसको अब कर्ता मलाई माने पनि भयो अथवा मलाई कर्ता नमाने पनि भयो, मैले त्यति काम गरेको हुँ भन्नुहुन्छ। भगवानले बनाएका हुन् सबै। कोही ब्राह्मण त्यसै भएको होइन, उसका गुणले ब्राह्मण भएको हो। कोही पशु त्यसै भएको होइन, उसका गुण र कर्मले पशु भएको छ। त्यस कारणले कोही सुखी, कोही धनी, कोही गरिब, कोही ज्ञानी, कोही अज्ञानी, जो जति जे पनि भएको छ त्यो सबै उसको पूर्व कर्म र गुण अनुसारले त्यस्तो भएको छ। त्यसो हुनाले अगाडिलाई सुधार्नका निमित्त पनि हामीले शास्त्रोक्त परमात्माका आदेशानुसारका कर्महरू के हुन् र कसद्वारा हाम्रो चाहिँ जन्म सफल बन्दछ र गुण कर्महरू राम्रो बनेर हामीले उन्नतिको मार्गलाई पक्र्न सक्दछौँ, त्यो कुरालाई समाउनु पर्दछ। भगवान हुनुहुन्छ नमाम कर्माणि लिम्पन्ति नमे कर्म फले स्पृहा इति माम यो भिजानाति कर्मभिर नसबद्धते। अब त्यसमा मलाई पनि चिन्नुपर्छ सँगसँगै कर्म गुण कर्मअनुसार जहाँ जहाँ छन् त्यहीँ त्यहीँ रहेर। अब जिराले चाहिँ म त नै धानसँगै मिलेर बस्छु, चामलसँगै हुँदैन यहाँ त भनेर रोएर जिरा चामलसँग मिलाएर भात पाक्न सक्छ त? भात बन्न सक्छ? बन्दैन जिरा हालेर। त्यसै प्रकारले हल्दी हल्दीका ठाउँमा हुनु पऱ्यो, धनियाँ धनियाँका ठाउँमा हुनु पऱ्यो, जिरा जिराका ठाउँमा हुनु पऱ्यो, चामल चामलका ठाउँमा, गहुँ गहुँका ठाउँमा, आफ्ना आफ्ना ठाउँमा हुनु पऱ्यो। आफ्ना आफ्ना ठाउँमा रह्यो भनेदेखि तिनीहरूको आफ्नो आफ्नो गुण प्रकट हुन्छ। अर्कोसँग मिल्न जबरजस्ती कोही जानु हुँदैन। आफ्नै ठाउँमा रहेर उसले सेवा गर्न सक्छ। जसरी ब्राह्मणले ब्राह्मण भएर सेवा गर्न सक्छ, क्षेत्रीले क्षेत्री भएर सेवा गर्न सक्छ, वैश्यले वैश्य भएर सेवा गर्न सक्छ, शूद्रले शूद्र भएर सेवा गर्न सक्छ। त्यो सेवा त सबै। अब भात खाने मान्छेले एकै भात मात्रै त खाँदैन। भात खाएर त चामल मात्रै खाएर उसले चामलका साथमा उसलाई त दाल पनि चाहियो, त्यसमा जिरा पनि चाहियो, मसला पनि चाहियो, नुन पनि चाहियो। नै नुनले त म त भातैका तरिकाले पाक्छु, भातैसँग पाक्नु पऱ्यो मलाई त भन्यो भनेदेखि त्यो भातको मजा पनि आउँदैन, नुनको मजा पनि आउँदैन, त्यो बिग्रिन्छ। त्यसो भयो भन्नाले त्यो जबरजस्ती गर्ने अहिले चाहिँ दुर्बुद्धि सबैमा आएको हुन्छ। त्यसरी चाहिँ हुँदैन। जुन ठाउँमा चाहिँ के नुनको सेवा छैन, नुनको महत्त्व छैन र नुनको पनि महत्त्व छ, जिराको पनि महत्त्व छ, मसलाको पनि महत्त्व छ, भातको पनि महत्त्व छ, तर आफ्नै ठाउँमा रहेर महत्त्वलाई देखाउनु पर्दछ। अब उसै एकै ठाउँमा मिलेर उसले बराबर त जिद्दी गर्नु हुँदैन कि म त चामलै बन्छु भनेर। चामलको बढी महत्त्व हुने, जिराको कम महत्त्व हुने हो र जिराको पनि महत्त्व उति नै छ। जिरा नभयो भने चामल पनि रुच्दैन, उसलाई रुचिकर बनाउने बेला ऊ पनि छ। त्यसमा उसले आफ्नै ठाउँबाट सेवा गर्नु। यही गरी चतुर्वर्णमा ब्राह्मण क्षेत्री वैश्य शूद्र जसलाई जहाँ जे बनाइदिएको छ भगवानले त्यही ठाउँमा रहेर क्लोचित आचारलाई पहिला गरेर अनि भगवान आराधना गरेर सबैले आफ्नो ठाउँबाट हरिलाई खुसी गर्नु पर्दछ। यो मर्यादा बुझ्दैनन् र के गर्छन् त भन्दाखेरि सबै खिचडी बन्न चाहन्छन्, सानो ठुलोको भावना गर्दछन्। अनि म चाहिँ ठुलो हुँ, मेरा बिना चल्दैन भन्छन्। कुन चाहिँ ठुलो कुन चाहिँ सानो, गोडा काटियो भने गोडाले काम चल्छ, गोडाका बिना काम चल्छ त, गोडाको पनि महत्त्व छ। हात काटियो भने हातका बिना पनि काम चल्दैन, आँखा फुट्यो भने आँखाका बिना पनि काम चल्दैन। तर आफ्नो ठाउँ आँखाले म त गोडा जस्तो भनेर हिँड्छु भनेर सक्छ त सक्दैन। उसले आफ्नै ठाउँमा रहेर काम गर्नुपर्छ। कानले आफ्नै ठाउँमा रहेर सुन्ने काम गर्दछ, उसको औकात त्यही नै हो, त्यही काम गर्नुपर्दछ। तर कानले हात बनाएर म दान गर्छु भन्यो भने त्यो चाहिँ सक्दैन, त्यसका बसको होइन। त्यसमा त्यो गर्न खोज्यो भनेदेखि कान पनि नष्ट हुन्छ र कर्म पनि गर्न सक्दैन। त्यसो हुनाले आफूलाई नष्ट हुने खालको गुणमा शङ्करीयता ल्याउनु हुँदैन, कर्ममा शङ्करीयता ल्याउनु हुँदैन। कर्म शङ्कर गुण शङ्कर बन्नु हुँदैन। हो यसरी वर्ण शङ्कर बन्नु हुँदैन। वर्णमा शङ्करीय दोष, शङ्कर दोष भनेको छ्यासमिसे दोष, खिचडी दोष, मिसावटको दोष ल्याएर हरि खुसी गर्न सकिँदैन र कर्म सफल बनाउन सकिँदैन, जन्मलाई पनि सफल बनाउन सकिँदैन। त्यस कारणले भगवान हुनुहुन्छ जहाँ छ जुन गुण रूपको छ त्यही रहेर त्यही बनेर उसले भगवानलाई खुसी गर्न पाउँछ, त्यो उसको अधिकार हुन्छ।
अर्को चिज बनेर उसले सेवा गर्नु खोज्यो भनेदेखि त्यो साङ्कर्य हुन्छ। त्यो साङ्कर्य दोषद्वारा ऊ कहिले पनि आफ्नो कल्याण पनि गर्न सक्दैन र अरूको पनि उसले कल्याण गर्न सक्दैन। त्यसैले जुन छ गुण कर्म विभाग छ, गुण र कर्मको विभाग अनुसार मैले नै चतुर्वर्णहरूको सृष्टि गरेको छु। त्यसको गुण त्यही थियो, त्यसको कर्म त्यही थियो, त्यही अनुसारको त्यसलाई मैले बनाएको छु। त्यही अनुसारको मन, त्यही अनुसारको बुद्धि, त्यही अनुसारको विचार, त्यही अनुसारको सबै चिज उसलाई प्राप्त भएको छ। तस्य कर्तारमप्यमां विद्याकर्तारमप्यम, त्यसको कर्ता मलाई माने पनि भयो नमाने पनि भयो, मैले छुट्याउने काम चाहिँ गरेँ। कर्ता मान्छे भने छुट्याउने काम गरेको, देखाउने काम गरेको, नाम रूप मैले दिएको मात्रै हो। अरू बाँकी सृष्टि मैले गरेको नि यी सबै शाश्वत हुन्। आत्माहरू पनि सधैँ थिए, भगवानले बनाएका होइनन्। प्रकृति पनि छँदै थियो, त्यो पनि सबै सधैँ भगवानले बनाएको होइन, छँदै थियो। त्यो भएकै चिजलाई चट्ट यसरी देखाइदिएको मात्रै हो, मिलाइदिएको मात्रै हो भगवानले। त्यसमा यो मिलाइदिने काम गरेर ठुलो उपकार गर्नुभयो भगवानले। त्यसमा उपकारीका रूपमा भगवानका प्रति निरन्तर अरू हामी चाहिँ उपकार पाएका व्यक्तिहरूले कृतज्ञता ज्ञापन गरि नै रहनु पर्दछ। यो नगरिदिएको भए हामी अत्तपत्तै भएको थिएन, नाम रूपै थिएन हामीहरूको। त्यो हो भगवानको महिमा। सृष्टि गर्नु भनेको पनि त्यसैलाई भनिन्छ। र भगवान हुन्छ नमाम कर्माणि लिम्पन्ते न मे कर्मफलेस्पृहा, म कुनै कर्ममा लिप्त हुन्न। मैले कुनै कर्मै गर्दैन, कहिले अरूले कर्म गरेर यस्तो विभाग भयो। अनि तपाईँ चाहिँ कुन भागमा पर्नुभयो त भनेर कसैले मलाई सोध्छ भने भगवान भन्नुहुन्छ कि म कुनै कर्मै गर्दैन, कुनै कर्म नगर्ने भयो भने मेरो कुनै विभागै हुँदैन। कर्मले फल प्राप्त हुने, भगवानले कर्म गर्नु न मे कर्मफलेस्पृहा, र मलाई त्यो कर्मको फल चाहियो, कर्म गरेर फल पाउला भन्नु पनि छैन। कुनै म त स्वतः फल हुँ। भगवान स्वयं फल हुनुहुन्छ, अरूका लागि पनि फल प्रदाता हुनुहुन्छ भगवान भनेपछि उहाँले कुनै कर्म गरेर फल पाउनुपर्ने आवश्यकता नै छैन। त्यसो भएको हुनाले मलाई कर्मको स्पृहा पनि छैन, कर्मद्वारा कुनै फल पनि पाउनु छैन। त्यसो भएको हुनाले म कर्ममा लिप्त हुन्न र म जुन ठाउँमा छु त्यही ठाउँमा रहिरहन्छु। म कुनै तलमाथि झर्ने चढ्ने यस्तो प्रकारको मेरो प्रवृत्ति हुँदैन। यस्तो भनेर जसले मलाई चिन्दछ, यो सृष्टिमा आएका व्यक्तिहरूले यस्तो जानेर आफ्नो स्वरूपानुरूप कर्म गरेर आफ्नो स्थान अनुसारको कर्म गर्दै मेरो आराधना गर्दछ र मलाई यस रूपमा यदि कसैले चिन्दछ भनेदेखि हो त्यो व्यक्ति पनि संसारमा जस्तोसुकै कर्म गरे पनि त्यो कर्ममा लिप्त भएर त्यसलाई पनि म कर्मको फलबाट बचाइदिन्छु र कर्मको फलबाट त्यो पनि सुरक्षित बन्दछ। किनकि कर्मको फल धेरै प्रकारको हुन्छ। शुभ कर्मको फल स्वर्ग आदि हुन्छ, त्यो पनि पुनरावृत्तियुक्त छ। नरक अशुभ कर्मको फल छ, त्यो पनि पुनरावृत्तियुक्त छ। र पुनर्जन्म भनेको पनि मिश्र कर्मको फल छ, त्यो पनि फेरि दुःखदायी नै छ। त्यस हुनाले यी तीनवटा कर्मको फलबाट बच्न चाहने व्यक्तिले पनि कर्ममा लिप्त नहुनेवाला, कर्मको स्पृहा नभएका फलस्वरूप भगवान हुनुहुन्छ। र बाँकी हामी संसारका भगवानभन्दा अतिरिक्त अरू सबै जति छौँ कर्मका कारणले नै हामीले उच्च नीच इत्यादिहरू स्थान प्राप्त गरेका छौँ र उच्च नीच स्वभाव ज्ञान बल इत्यादिहरू सबै त्यही अनुसारले पाएका छौँ। यसमा भगवानको पनि दोष छैन। तर बढ्नका निमित्त भगवत आराधना आफ्नो स्थानमा रहेर भगवानलाई खुसी गर्ने काम गर्नुपर्दछ। एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वैः पूर्वतरं कृतं। अर्जुनलाई भगवान एवं ज्ञात्वा, यो रहस्यलाई यो तत्त्वलाई जानेर यस्तोको हो त भनेर यो कुरालाई जानेर जहाँ छन् त्यहीँ ढुक्क बसेर कुनै प्रकारको उतार चढाव नगरिकन, एकअर्काका प्रति ईर्ष्या डाह नगरिकन, खिचातानी नगरिकन, शङ्कर नबनिकन पूर्वैहि पूर्वतरम कृतम, पूर्व व्यक्तिहरूले पनि यही कर्म गरे जो मुमुक्षु मुक्तिको इच्छा गर्दथे, जसले यो संसारको घोर चक्रलाई बुझे हो यसरीको कर्मका अनुसारले तलमाथि भइएको रहेछ। भगवानको यसमा के दोष छ र हामीले आफैले आफूलाई आफ्ना खुट्टामा बन्छ रहनेका रहेछौँ भन्ने कुरा जसले बुझे त्यस्ता मुमुक्षु मुक्तिको इच्छा गर्ने व्यक्तिहरूले यही रहस्यलाई आफ्नो हृदयमा हृदयङ्गम गरेर कर्म गरे। त्यसो भने अर्जुन तिमीले पनि अहिले क्षत्रिय कुलमा जन्मेको हुनाले क्षत्रियहरूका लागि धर्मको लागि धर्मयुद्ध गर्नु र धर्मयुद्ध गर्दा आफ्नो प्राणको आहुति भयो भने पनि हुन्छ, केही बिग्रेन। त्यसका लागि त्यस्तो गरेर तिमीले दृढ निश्चयी बनेर आफ्नो स्थानबाट गर्नुपर्ने आफ्नो कुलोचित कर्मलाई चाहिँ हातमा आएको मुक्तिलाई चाहिँ नछोडिकन तिमीले कर्म गर्नु प्रेरणा पायो गर्यौ भनेदेखि तिमीले पनि त्यसबाट सफलता पाउनेछौ। कुरु कर्मैव तस्मात् त्वं, तिमीले पनि त्यस कारणले आफ्नो क्षेत्रीय जातिका अनुकूल जो कर्म गर्नुपर्ने हो त्यो कर्म गरेर त्यही कर्मलाई यो भगवत आराधना स्वरूप कर्म हो, यो भगवानलाई खुसी गर्नका निमित्त म यो कर्म गर्दैछु भन्ने यस्तो भाव राखेर त्यही कर्म गर, तिम्रो लागि त्यही कर्म हो। हुन यो कर्म नगरिकन तिमीलाई पनि हुँदैन। किनकि पूर्वतरम कृतम, पूर्वहरूले जे गरेका छन् त्यो नै गर्दै आउनु पर्दछ। त्यसमा कुनै प्रकारको मिसावट मिलाउनु हुँदैन। जेद्वारा उनीहरूले गरेर आफ्नो जीवनलाई सफलीभूत बनाएका छन् त्यो गर्नुमा टीका टिप्पणी यसो किन उसो किन भनेर दुनियाँदारी गरेर आफ्नो मनमाने आफ्नो खुसीले आफ्नो कर्म गर्न खोज्नु हुँदैन। यदि त्यस्तो प्रकारले आफ्नो खुसीको कर्म खोज्दछ, आफ्नो रुचिको कर्म गरेर यस प्रकारले बस्नु खोज्दछ र पूर्वहरूले गरेको कर्मलाई चाहिँ विचार गर्दैन भनेदेखि त्यो व्यक्तिले सफलता कर्ममा कहिल्यै पनि प्राप्त गर्न सक्दैन। तर अर्जुन कर्म गर्दाखेरि एउटा कुरा विचार के गर्नुपर्छ भन्नुहुन्छ भगवानले भने किम कर्मेति कवयो पितृ मोहिता यते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्षसे शुभात्। भगवान हुन्छ किम कर्म, के हो त कर्म भनेको, कस्तो स्वरूप हो त कर्मको, कसरी गर्नुपर्छ त कर्मको साफल्यता कसरी प्राप्त हुन्छ त, किम अकर्म, के नगर्नु हो त, नगर्ने चिज के हुन् त भन्ने कुराको विषयमा कर्म र अकर्मलाई छुट्याउनका निमित्त
कवयो बि अत्र मोहिता, ज्ञानी महापुरुषहरू पनि कहिलेकाहीँ मोहित भइहाल्छन्, झुक्किहाल्छन्। ओहो यो चाहिँ कर्तव्य हो कि होइन, यो गर्दा सफलता प्राप्त हुने हो कि होइन, यो आत्मकल्याणकारी कर्म हो कि होइन, यो परमात्माको आदेश गरेको शास्त्रोक्त कर्म वैदिक कर्म हो कि होइन। यदि यो होइन भनेदेखि त म त धोकामा परेँ भन्ने विषयमा छुट्याउनका लागि कहिलेकाहीँ अकर्म पनि कर्म जस्तो देखिन्छ, कर्म पनि अकर्म जस्तो देखिन्छ, यो त नगरे पनि हुन्छ, आवश्यक छैन जस्तो देखिन्छ। र कहिलेकाहीँ के चाहिँ गर्नुपर्ने हो, कुन स्वरूपले कसरी कर्म गर्नुपर्ने हो, सफलता प्राप्त हुन्छ भन्ने विषयमा कवय अपि अत्र मोहिता, कवि भनेका ज्ञानीहरू जसमा भ्रम हुँदैन, सबै प्रकारको निश्चय प्राप्त गरिसकेका हुन्छन्, त्यस्ता ज्ञानीहरू पनि कहिलेकाहीँ यो कर्मको विषयमा भ्रमित भइहाल्छन्। कर्म त्यति गहन छ कर्म भनेको, गहना कर्मको गति भन्नुहुन्छ तत्त्य कर्म प्रवक्षण। त्यस कारण तिमीलाई म कर्मको एउटा यस्तो स्वरूप बताउँछु कि जुन स्वरूपद्वारा कर्म गर्दाखेरि तिमी चाहिँ निश्चय रूपमा सफल हुन्छौ। यज्ञात्वा मोक्षसे अशुभात्, जीवनमा आइपर्ने विभिन्न प्रकारका अशुभहरूबाट तिमी चाहिँ सधैँका लागि मुक्ति पाउनेछौ। त्यस्तो प्रकारको यो कर्मको स्वरूपमा तिमीलाई प्राप्त गराउँछु, यो कुरा सुन, ध्यान देऊ भनेर भन्नुहुन्छ। कर्मणो हेपि बोद्धव्यम च विकर्मणा अकर्मणा स बोद्धव्यम गहना कर्मणो गति। अर्जुन कर्म पनि जान्नु पर्दछ भन्नु। कर्मणो अपि बोद्धव्यम, कर्म जान्नु पर्दछ। बोद्धव्यम च विकर्मण, विकर्म पनि जान्नु पर्दछ होइन। अकर्मणा स बोद्धव्यम, अकर्म पनि जान्नु पर्दछ। किनकि गहना कर्मणो गति, कर्मको गति बहुत गहिरो छ। यो कर्म भनेर अकर्मलाई गरियो, अकर्म भनेर विकर्मलाई गरियो, अथवा विकर्म भनेर अकर्मलाई गरियो, अथवा अकर्मलाई कर्म सम्झेर गरियो भनेदेखि त्यो कर्मको साफल्य हुँदैन। यी तीन चिजलाई कर्म, अकर्म र विकर्म भन्ने कुरालाई छुट्याउँदछ। कर्म के हो, अकर्म के हो, विकर्म के हो, यी छुट्याएर कर्म चाहिँ गर्नुपर्दछ, अकर्म र विकर्मलाई विचार गर्नुपर्दछ है। यिनीसँग सोच राख्नुपर्छ। किनकि जस्तो कुनै व्यक्तिले 84 व्यञ्जनहरू साथमा आएका छन्, अथवा केही अरू चिज पनि खानेकुरा देखिएका छन्, त्यसमा विष पनि छ। जान्नु त के पर्दछ भन्दाखेरि अमृत के हो, विष के हो, यो चिन्नु पर्दछ। किन चिन्नु पर्यो त? विष आफूले त अमृत खानु परेको छ भन्दाखेरि अरे विष पनि छोड्नका लागि यो चाहिँ छोड्ने चिज हो, यो चाहिँ लिने चिज हो भन्नलाई त छुट्याउनु पर्यो। ज्ञान त विषको पनि राख्नु पर्दछ। यो विष हो भन्ने कुरा त्यसलाई पनि चिन्नु पर्दछ, र यो चाहिँ अमृत हो भन्ने कुरा चिन्नु चाहिँ पर्दछ, त्यसको ज्ञान राख्नु पर्दछ। त्यसो हुनाले संसारमा कर्मबाट साफल्यता प्राप्त गर्न चाहने व्यक्तिहरूले मैले वेदमा बताएका कर्म, अकर्म र विकर्मको विषयमा जानकारी राख्नु। कर्म भने के हो त भन्दाखेरि वेदमा बताइएका विहित कर्महरू हुन्, तिनीहरूलाई कर्म भन्छ होइन। कस्तो हो त भन्दाखेरि जस्तो वेदमा यस्तो गर्नु भनेर भनेको छ, यो गर्नु भनेको छ, त्यो चाहिँ गर्नु कर्म। यो नगर्नु पनि भनेको छ वेदमा, त्यो गर्नु चाहिँ के हो त भन्दाखेरि अकर्म। त्यो नगर्नु भनेको कुरालाई गर्नु भनेको अकर्म। विकर्म भनेको के हो त भन्दा विविध प्रकारको कर्म। विविध प्रकारको कर्म हुनाले नैमित्तिक कर्म भनिन्छ त्यो। जस्तो पितृका निमित्त गरियो, पुत्रका निमित्त गरियो होइन, धन प्राप्तिका निमित्त गरियो, सुख प्राप्तका निमित्त गरियो, ऐश्वर्य प्राप्तका निमित्त गरियो। एउटा निमित्त राखेर विविध प्रकारका कर्म, कहिले पूजा गरियो, कहिले तपस्या गरियो, कहिले तीर्थ गरियो, कहिले यज्ञ गरियो, कहिले के गरियो, अनेको दान गरियो, पुण्य गरियो। यो सब किन गरियो त भन्दा विभिन्न प्रकारका आफ्ना आकांक्षाहरू, इच्छाहरूलाई मात्र पूर्ति गर्नका निमित्त गरिए विविध प्रकारका कर्महरू, ती विकर्म भए। त्यसो हुनाले कर्म गर्नुपर्ने चिज हो, वेदमा बताएको छ होइन, जो निगमले बताएको छ, शास्त्रले बताएको छ, यो गर्नु प्राणी मात्रको लागि विहित कर्म हो, यो कर्मले कल्याण हुन्छ। जस्तो भन्यो कि के भयो, ब्राह्मणे मुहुर्ते चोत्थाय चिन्तयेत् आत्महितम भन्यो। सबैले विजातिहरूले ब्रह्म मुहुर्तमा उठ्ने, अब ब्रह्म मुहुर्तमा उठेन भनेदेखि के भयो त, कर्म गरेन त्यसले। गर्नु भनेको नगर्नु के भयो त भन्दा अकर्म भइहाल्यो, पाप लाग्यो। हो त्यही हो पाप भनेको। भगवानले आदेश गरेको कर्म चिन्नु पर्यो। भगवानले भन्यो कि ब्राह्मे मुहुर्ते चोत्थाय चिन्तयेत् आत्महितम, ब्रह्म मुहुर्तमा उठ, आत्महितलाई चिन्तन गर, बिहानै प्रातःकालीन तीर्थमा गएर स्नान गर, शुद्ध पवित्रहरू बनेर बस, शौचादिहरूको कर्म राम्रोसँग गर होइन। अनि त्यस प्रकारले अतिथि सत्कार गर, अतिथि देवो भव, पितृदेवो भव, मातृदेवो भव, आचार्य देवो भव भन्यो। यो गर भन्ने कुराहरू यी वेदले आदेश गरेको, यो चाहिँ मानिरहेको चाहिँ तिमीहरूलाई मनपर्छ, जो मनपर्छ त्यही मात्रै मान्ने, जो मन पर्दैन है मलाई त्यो मन पर्दैन भने त्यसलाई छोड्दिने भने मन नपरे पनि गर्नुपर्छ। किनकि गर्नु भने भगवानको आदेश हो, त्यो भगवानको आज्ञा हो, त्यो मलाई मन पर्दैन तर मन नपरे तापनि यदि कल्याण चाहन्छ भनेदेखि त्यो गर्नै पर्दछ, नगरी हुँदैन। त्यसैले बिहान ब्रह्म मुहुर्तमा उठ्नै पर्ने, स्नान नित्य गर्नै पर्ने, नित्य नैमित्तिक कर्महरू गर्नै पर्ने, तिलक सन्ध्या वन्दन आदिहरू गर्नै पर्ने, भगवानले दिएका दिव्य मन्त्र आदिहरू, भगवत ध्यान आदिहरू, आफ्नो आत्मचिन्तन इत्यादि कर्महरू गर्नै पर्ने। यो गरेर केही फल चाहिँ प्राप्त हुने होइन फेरि, तर नगर्यो भनेदेखि दोष चाहिँ लागिहाल्ने हो, पाप चाहिँ लाग्ने हो। किनकि गर भनेको कुरालाई भगवानको आज्ञालाई उल्लङ्घन गर्यो, भगवानको आज्ञालाई नमानेको पाप लाग्यो, त्यसमा भगवान रुष्ट हुनुभयो, कर्मको फल प्राप्त हुने भएन। त्यसो हुनाले कर्मको लागि अधिकारी पनि बन्दैन। त्यसमा यसलाई कर्म भनिन्छ होइन। नगर्नु भनेको चोरी नगर्नु, झुटो नगर्नु, अर्काको निन्दा नगर्नु होइन, चोरी अर्कालाई दुःख नदिनु, परोपकार गर्नु, अर्कालाई अहित नगर्नु भनेर भनेको छ। अब कहिलेकाहीँ आफूले त्यही गरिरहन्छ, अर्काको निन्दा गरिरहन्छ, नगरिकन रहँदै रहन्छ, अर्काको कुरा काटिरहन्छ, अर्कालाई दुःख दिइरहन्छ, अर्काको चोरी पनि गरिरहन्छ, अर्काको सम्पत्ति सित्तैमा खान पायो भने
खुसी भइहाल्छ। हो यस्ता कर्म नगर्नु भनेको छ यो चाहिँ उसको मन लाग्यो भनेर मन लाग्ने गरिरहन्छ। मन नलाग्ने बिहान उठ्न अल्छी लाग्छ, उठ्दैन, बिहानै उठाओ भने त उठ्दैन, चोरी नगर निन्दा नगर भने त त्यो चाहिँ गरिरहन्छ होइन। हो यस्ता कर्म यसरी छान भन्यो कर्मलाई। वेदमा के भनेको यो कर्म गर, यसले हित हुन्छ, यसले कल्याण हुन्छ भनेको त्यो चाहिँ गर्दैन, त्यो चाहिँ मन लाग्दैन, मन पर्दैन भने त्यो छोडिदिएको छ। जुन चाहिँ नगर भनेको छ त्यो चाहिँ मन लागेको छ उसलाई, त्यसमा चाहिँ मन लागेको छ ओ त्यो चाहिँ गरिहाल्छ, नगरी छोड्दैन भनेपछि हो यो के भयो यो पनि विकर्म भयो। त्यस हुनाले छोड भनेकोलाई छोड, गर भनेकोलाई गर, त्यसले मात्रै हित हुन्छ। त्यसमा कर्म र अकर्म यसरी छुट्यो। विकर्म भनेको विविध कर्महरू त्यो पनि के गर्छ भने आवश्यकता छ भने संसारको उसमा कहिलेकाहीँ त्यस्ता प्रकारको विविध कर्महरू पनि निष्काम भावनाले गर्यो भने पनि भगवान् ती आवश्यकताहरू त भगवान्ले पूर्ति गरिहाल्नुहुन्छ। किनकि सबैको भन्नुहुन्छ नि भगवान्ले के त भन्दाखेरि दुई प्रकारका पुरुषहरू क्षर र अक्षरहरूको व्यवस्थापक म हुँ भनेर भन्नुहुन्छ नि। क्षर र अक्षरहरूको तेसाम सबैको लागि अक्षरादपि उत्तम, क्षरादपि उत्तम, अक्षरभन्दा पनि उत्तम, क्षरभन्दा पनि उत्तम पुरुषोत्तम मलाई त्यस कारणले भनिएको हो। सबैको यिनीहरूको दुईटैको कामनाहरू म पुरा गर्छु। नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहुनाम यो विदधाति कामान। नित्य चेतनहरूमा पनि परम नित्य, अनित्यहरूका लागि पनि भगवान् होइन। नित्यो नित्यानाम चेतनश्चेतनानाम सम्पूर्ण हामी अनित्य चेतनहरूको लागि पनि चेतना भनेर कवरसम्म जगाउनु पर्ने हो। सावधिक शरीर प्राप्त गरेका हामीहरूले पनि हाम्रा भित्र अवधिसम्म परमात्माले बसेर हामीलाई चेतना प्रदान गर्नुभएको छ। हामी जिउँदा बनाएको छ, हामीलाई जिउँदा जस्तो बनाएको कसले त भन्दा परमात्माले बनाएको हो। त्यो नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहुनाम हामी सबै धेरै छौँ तर हामी सबै धेरैका भित्र एकै परमात्मा विराजमान हुनुहुन्छ। एको बहुनाम यो विदधाति कामान सबैका सबै कामनाहरूलाई पूर्ति गर्ने चाहना पुरा गर्ने त भगवानै हुनुहुन्छ। सबकै दाता राम हुनुहुन्छ। त यस्ता दाता परमात्माले दिइहाल्नुहुन्छ नि, दिन त नदिने भन्ने कुरै हुँदैन। तैपनि अब तुरन्त छिटो पाउनका लागि आतुरी गर्नुभयो तपाईँले भनेदेखि विविध कर्महरू छोरो छिटै चाहियो तपाईँलाई, छोराको लागि प्रार्थना गर्नु ल ठिकै छ, कामनै सहित भए पनि भगवान्को आराधना गरेर छोरो पाउनुभयो। छोरो त दिनुहुन्थ्यो भगवान्ले, अहिले ढिला दिनुहुन्थ्यो अथवा कसरी दिनुहुन्थ्यो तर तपाईँ पहिले आत्तिनु भयो। अब आफ्नो कर्म नसकिकन पहिले आत्तिनु होला, छोरो माग्नु हो दिइदिनु हो भगवान्। यो विविध कर्म भयो। अब पितृ कर्म गर्नुभयो, त्यसै प्रकारले ऋषि कर्म गर्नुभयो, अरू पनि यस्ता विविध कर्म नैमित्तिक कर्म भनिन्छ। यो जान्नु पर्दछ किनकि गहना कर्मको गति बहुत गहिरो छ। नबुझिकन मन लाग्यो भनेर गर्ने र नगर्ने पनि मन लाग्यो भनेर गर्ने र गर्ने चिजहरू पनि मन लागेन मलाई त मन पर्दैन भनेर त्यसलाई छोडिदिने हो भनेदेखि फेरि कर्मबाट त्यसले जान्दै जानेन, कर्मको स्वरूपै बुझेन। कर्मण्य कर्मया पश्चेत अकर्मणि त कर्मया सबुद्धिमान मनुष्येषु संयुक्ता कृष्ण कर्मकृत। कहिलेकाहीँ कर्मणि अकर्मय पश्चेत कर्ममा पनि अकर्म देख्दछ, अकर्ममा पनि कर्म देख्दछ। कहिलेकाहीँ बुद्धि यसरी पनि छुट्याउनु पर्छ अरे कर्मलाई। कहिलेकाहीँ यो कर्म हो भनेर भनेको छ र पनि त्यो चाहिँ अकर्म बनिदिन्छ कसैका लागि होइन। कर्म पनि अकर्म बनिदिन्छ, कहिले अकर्म पनि कर्म बनिदिन्छ। त्यसैले कर्ममा पनि अकर्म देख्न सक्ने, अकर्ममा पनि कर्म देख्न सक्ने र यस्तो प्रकारको व्यक्ति जो छ बुद्धिमान मनुष्यहरूमा त्यो चाहिँ सर्वश्रेष्ठ हो। र कृष्ण कर्म गर्नेवाला नछोडिकन सबै कर्म यथार्थ रूपमा कर्म गर्नेवाला त्यसलाई भनिन्छ। भने कर्म अकर्म अकर्म कर्म भनेको कस्तो त? कहिलेकाहीँ हामीले के सोचेका हुन्छौँ भनेदेखि जुन कुनै कर्मलाई यो त महापाप हो, यो त घोर पाप हो, यो त गर्नै हुँदैन, यो गऱ्यो भने त डुबिहालिन्छ, नरकै गइन्छ भने जस्तो हाम्रा मनमा एउटा त्यस्तो भावना जागेको हुन्छ। गर्छौँ त्यो काम गर्नु हुँदैन भन्ने मन लाग्यो। तर कहिलेकाहीँ त्यही कर्म चाहिँ महापुण्य पनि भइदिएको हुन्छ। महान पुण्य त्यही कर्म हो। जस्तो भनौँ कसै व्यक्तिले भन्यो कि झुटो बोल्नु हुँदैन भने, अब धर्ममा वेदमा भनेको चाहिँ झुटो नबोला भनेको चाहिँ। अब झुटो बोल्नु हुँदैन, झुटो बोले त पापै लाग्दछ, म त नरकै गइहाल्छु भन्ने लागेको छ मनमा। अब यहाँ झुटो बोल्नु पर्दैन भनेपछि अब त्यो कर्म हो, सत्य बोल्नु कर्म हो। अब कर्ममा अकर्म हेर्नु नगर्नुपर्ने, त्यो कर्म नगर्नुपर्ने अवस्था पनि आउँछ कहिलेकाहीँ। त्यो पनि विचार गर्नु। जस्तै अब कोही एउटा अपराधी गो हत्यारो चाहिँ गाईको पछि गाईलाई लखेट्दै पिट्दै ल्याइरहेको थियो। गाई चाहिँ बिचारा एकदम रम्भाउँदै किसिमले गाई भागिरहेकी थिए, कसरी गोबर गौत गर्दै भागिरहेकी थिए। चौराहामा तपाईँ खडा हुनुहुन्थ्यो, चौराहामा उताबाट भगाएर ल्याउँदै थियो, तपाईँ खडा चौराहामा हुनुहुन्थ्यो, सत्यवादी तपाईँ कर्म जान्नेवाला कर्म गर्ने मान्छे सत्यवादी हुनुहुन्थ्यो, चौराहामा खडा हुनुहुन्थ्यो। उताबाट गाई रम्भाउँदै त्यसरी गोबर गौत गर्दा त्यो दुष्टले चुटेर पिटेर भगाएर त्यसरी ल्याएको गाई त्यहाँ पुग्यो चौराहामा। अब गाई गयो पूर्वतिर, चौराहाबाट 4 बाटोतिर पूर्वतिरको बाटोतिर लाग्यो, पछाडिबाट त्यो डन्डा हातमा लिएर आएको डाका आयो र त्यसले तपाईँलाई त्यहाँ खडा भएको देखेर तपाईँलाई सोध्यो, ए भाइ यहाँ गाई आएको थियो, गाई देखिस् त्यसले कता गयो गाई भन्दाखेरि अब तपाईँ सत्यवादी हुनुहुन्छ। अब तपाईँ सत्यवादी भएर के गरिदिनुहुन्छ भन्दा गाई यता पूर्व गयो भनिदिनु भयो भनेदेखि अब त्यहाँ चौराहासम्म चाहिँ आफ्नो बुद्धिले आएको थियो गाई मार्न। चौराहाबाट उता उसले गएर गाई मारिदियो, पूर्वतिर गएर गाईको पछि गएर गाई मारिदियो, त्यहाँदेखि उता उसको बुद्धि हो, त्यो तपाईँको बुद्धि हो। गाई उसले मार्यो पाप तपाईँलाई लाग्दछ। त्यहाँनिर तपाईँको धर्म के हो त, तपाईँको सत्य के हो त भन्दा गाई बचाउने हो। यहाँनिर मैले गाई बचाउनु पर्छ जसरी भने दुष्टले मार्ने हो गाईलाई देखायो भने, गाई पूर्व गयो भने तपाईँले त्यतिखेर पश्चिम देखाइदिनुपर्छ, यता गयो यता गाई भनेर त्यसलाई यता भगाइदियो भने त्यतिखेरसम्म गाई कता पुग्थ्यो र बाँच्छन्, गाईको ज्यान बाँच्छ।
अब तपाईँ सत्यवादी भनेर त्यहाँनिर सत्य बोल्नु भने तपाईँलाई कर्म हो, सत्य बोल्नु कर्म हो। वेदमा सत्यम वद भने सत्यम वद धर्मम चर होइन, स्वाध्यायनमा प्रमद, वेदको आज्ञा हो, त्यो आदेश हो। तर वेदमा त सत्य बोल्नु भने आज म त सत्य बोल्छु भनेर त्यहाँनिर सत्य बोल्नु हुँदैन हो, यहाँनिर जान्नु पर्दछ अरे कर्म गर्न। यो कर्म त हो, तर यहाँनिर कर्म के हो त अहिले वर्तमान परिस्थितिमा यतिखेर मेरो लागि कर्म के हो त भन्दा गाईको रक्षा गर्नु मुख्य कर्म। यहाँ त सत्य बोल्नु त्यही नै सत्य हो। वास्तवमा अहिलेको सत्य गाई जुन दिशातिर गयो त्यतातिर देखाउनु सत्य होइन, त्यो झुटो हो। त्यहाँ त गाईको हत्या हुन्छ, त्यो सत्य बोल्दाखेरि हत्या हुन्छ। त्यसो भने सत्यम बुर्यात प्रियम बुर्यात नबुर्यात सत्यमा प्रियम, सत्य बोल प्रिय बोल, तर सत्य पनि अप्रिय हुन्छ भनेदेखि त्यो अप्रिय के हुने खालको सत्य पनि नबोल, त्यो पनि आदि एस धर्म सनातन, यसलाई सनातन धर्म भनिन्छ। यस्तो प्रकारको पनि नियम छ। त्यस हुनाले कर्म छुट्याएर गर्न धेरै गाह्रो हुन्छ। ठुला ठुला त कवयो पेत्र मोहिता भने नि त, कविहरू पनि ठुला ठुला ज्ञानीहरू पनि कहिलेकाहीँ के कर्म हो के अकर्म हो यतिखेरको अवस्थामा मैले के सधैँ एकै नाशको भनेर हुन्छ त, सधैँ एकै नाशको हुँदैन। कहिले कस्तो हुन्छ त कहिले कस्तो हुन्छ, समयअनुसार परिस्थिति अनुसार। त्यहाँनिर चाहिँ मेरो लागि के कर्तव्य हो त, यहाँनिर के चाहिँ गर्दा वास्तवमा धर्म हुन्छ त भनेर त्यो विवेक चाहिँ राख्नु पर्दछ कर्म गर्दाखेरि। तब भन्नुभयो भगवान्ले गीतामा अर्जुनलाई, अर्जुन यतिखेर चाहिँ मेरा आफन्त हुन्, यिनलाई मार्नु चाहिँ अकर्तव्य हो भनेर सोच्दैछौ नि, यही तिम्रो कर्तव्य हो। यिनै तिम्रो आफन्तहरूले चाहिँ संसार रुवाएको छ, दुनियाँलाई अपराध बढाएका छन् यिनीहरूले, कति पाप बढाएका छन् यिनीहरूले, कतिसम्म गरेका छन्, कसैलाई विष खुवाएका छन्, कसैका जुवाद्वारा हरण गरेका छन्, कसैका पत्नी हरण गरेका छन्, कसैको केही गरेका छन्, दुनियाँ गरेका छन् यिनीहरूले। यस्ता अपराधीहरूलाई अहिले मार्न तिमी पछि हट्दैछौ होइन, मार्नु हुँदैन, आफन्त हुनु भन्दैछौ हो। यहाँनिर तिमीलाई कर्म हुन्छ, कसैलाई मार्नु हुँदैन, कसैलाई हिंसा गर्नु हुँदैन, त्यसो गरेर राम्रो हुँदैन भन्ने कुरा तिमीले वेदको साधारण शब्दलाई सुन्यौ र यहाँनिर तिम्रो कर्तव्य के आएको हुन्छ, अहिले यिनीहरूलाई मार्नै पर्ने कर्तव्य आयो, त्यसमा तिमीले पछि हट्नु हुँदैन। तब भगवान्ले भन्यो कर्मणि अकर्म या अपश्यत, कर्ममा पनि अकर्म देख्दछ कुनै व्यक्तिले होइन। यहाँनिर कर्म त हो, वेदले बताएको त हो, आदेश त हो, तर यो आदेश चाहिँ यहाँनिर चाहिँ यस रूपमा चाहिँ मैले प्रयोग गर्नुपर्छ भनेर प्रयोग गर्न पनि जान्नु पर्यो क्या। सधैँ त्यही एकै रूपमा मात्रै प्रयोग गरेर हुँदैन। आमयो यस्य भूतानाम जायते येन सुब्रत तदेव ह्यामयम द्रव्यम न पुनः चिकित्सितम। जस्तो कहिलेकाहीँ तपाईँलाई दही खाँदा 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 मिश्री खाँदा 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 तपाईँलाई के भयो त भन्दा मिश्रीले गर्दा गर्दा तपाईँलाई बिमारी भयो, पित्त बढ्यो, अब धेरै किसिमको मिश्री धेरै गुलियो खायो भने पित्त बढ्छ। अब पित्त बढेर तपाईँलाई त्यो मिश्री पच्दै नपच्दै हो, अब के गर्नु आपत हो। अब त्यही मिश्रीलाई तपाईँले अब त्यो पित्तको दबाई पनि के हुन्छ भन्दा त्यही मिश्री नै हुन्छ। त्यो जुन चिजबाट रोग पैदा भएको हुन्छ, जुन चिजले तपाईँलाई दुःख दिएको हुन्छ, त्यही चिज फेरि औषधि पनि हुन्छ। फेरि त्यही मिश्री अब खाँदा खाँदा तितो लाग्न थाल्छ क्या, पछि पछि मिश्री पनि तितो लाग्छ पहिला, अनि त्यो खाँदा खाँदै त्यो पित्त शमन गर्नका निम्ति त्यही मिश्रीलाई परिवर्तन गरेर जसरी तपाईँले खाने पद्धति बनाएको थियो त्यसरी होइन, अर्को तरिकाले परिवर्तन गरेर त्यही खायो भनेदेखि त्यही फेरि औषधि भन्छ हो। यस कारणले के भन्नु त भन्दा कर्ममा पनि अकर्म हेर्न सक भनेर विवेक राख। त्यहाँनिर के गर्नु, जस्तो ब्राह्मणको हत्या हुँदैछ, कहाँनिर ब्राह्मणलाई दुःख हुँदैछ, कहाँ त्यो ब्राह्मणलाई दुःख हुने ठाउँमा चाहिँ तपाईँले त्यो कुरालाई यहाँ कोही चोर आयो, फलानुको घर कहाँनिर हो भनेर तपाईँलाई सोध्यो, तपाईँ सत्यवादी भएर साँझ फलानु त्यही घर हो भनेर भन्नुभयो भने राति जान्छन् बिचरा परिवारसहित सबैलाई मार्छन् र सम्पत्ति लिएर जान्छन्, तपाईँले गर्दा त्यो मऱ्यो। तपाईँ सत्य बोलेर मऱ्यो, तपाईँलाई पाप लाग्यो। त्यसो भने त्यहाँनिर के भन्नु त हजुर त्यो नाउँको त यहाँ मान्छे छैन, त्यो हामीलाई त यहाँ थाहै छैन, कसले भन्यो तपाईँलाई यो गाउँमा त्यस्तो छ भनेर त्यसलाई चाहिँ हटाइदिएर अन्यत्र पठाइदिनु, कतिमा त्यसको परिवार बाँच्यो, त्यसको सम्पत्ति बाँच्यो, त्यसलाई जोगाउनु रक्षा हो, सबैको कल्याण गर्नु। तब सर्वजन हिताय सर्वजन सुखाय हुन्छ कर्म, सबैलाई सुख होस्, सबैलाई हित होस्, तब मात्रै त्यो सत्य मानिन्छ, त्यो कर्म मानिन्छ। त्यसमा भगवान्ले भन्नुभयो कि अर्जुन कर्माणि कर्मय पश्येत् अकर्मणि च कर्मय, कर्ममा अकर्म देख्न सक्दछ, अकर्ममा पनि कर्म देख्न सक्दछ। यसरी देखेर आफ्नो विवेक र बुद्धि प्रयोग गरेर कुन ठाउँमा कुन अवस्थामा कुन परिस्थितिमा कसरी केलाई चाहिँ मैले सत्य बनाएर यसलाई कर्मलाई सफल बनाउनु पर्दछ भन्ने बुझेर कर्म गर्छ भने हो सबुद्धिमान मनुष्येषु संयुक्तः, त्यो बुद्धिमान मनुष्यहरूमा सर्वश्रेष्ठ मानिन्छ। त्यो व्यक्ति नै मेरा सही उपदेशसँग युक्त भएको, मेरा उपदेशलाई मान्नेवाला, मेरो आदेशलाई मान्नेवाला इमान्दार मान्छे भनेर त्यही मानिन्छ। सकृत्स्न कर्म गरेको सबै कर्म राम्रो जानेर गर्नेवाला कर्मयोगी भनेर त्यसलाई चाहिँ यसरी मान्न सकिन्छ। यसरी कर्मयोगी बन्नका निमित्त यसरी गर्नुपर्दछ। त्यसमाले कहिलेकाहीँ हामीले कुनै चिजलाई ठुलो पाप मानेका छौँ भने पनि त्यो पाप हुँदैन, त्यही नै पुण्य हुन्छ। त्यसमाले त्यो कर्म होइन म त गर्दैन भनेर त्यो कर्मबाट हामी पछि हटिरहेका हुन्छौँ, तर त्यो गर्न पायो भनेदेखि त्यही कर्म महान कर्मका रूपमा मानिन्छ। यो कुरा यसरी छुट्याउनु जान्दछ, कुन चाहिँ अवस्थामा कुन चाहिँ कर्म कसरी चाहिँ गर्दाखेरि त्यो मेरो लागि पुण्य बन्छ र परमात्माको खुसीका लागि बन्दछ हो, त्यो कर्मका लागि हामीले पछि हट्नु हुँदैन। यसरी छानेर कर्म गर्न जान्नु पर्दछ भन्नु। यस्य सर्वे समारम्भा काम संकल्प वर्जिता ज्ञानाग्नि दग्ध कर्माणं तमाहु पण्डितं बुधा। पण्डितजी महाराज भन्छौँ हामीहरू। पण्डितजी महाराज कसलाई भन्ने हो त? कस्ता व्यक्तिलाई पण्डितजी भन्ने हो त? टीका लगाइदिएर श्राद्ध गर्न आउने मान्छेलाई मात्रै पण्डितजी भन्ने होइन। पण्डितजी हुनका लागि धेरै ठुलो चिज चाहिन्छ, बुद्धि चाहिन्छ भन्नु। के चाहिन्छ त भन्दाखेरि यस्य सर्वे समारम्भा काम सङ्कल्प वर्जिता, जुन व्यक्तिले कुनै पनि काम गर्नुभन्दा पहिला सङ्कल्प गर्दैन, काम सङ्कल्प वर्जिता
कामनाले युक्त भएका सङ्कल्प, कामना युक्त सकाम सङ्कल्पले वर्जित भएको कर्म सुरुवात गर्दछ। कर्म सुरु गर्ने कर्म गर्छ। यो चाहिँ प्राप्त होस् भनेर गर्दैन। श्राद्ध गर्न जान्छ, दक्षिणा तँलाई मिल्ने होइन भाइ, मेरा घरमा श्राद्ध गर्न आइजा भने त्यो बाहुन आउँदै आउँदैन। ऊ दक्षिणाका लागि पहिले आयो, त्यहाँ गए आज फलान ठाउँमा श्राद्ध छ र त्यहाँ पक्कै यति रुपियाँ त मिल्ला मलाई भनेर पहिले सङ्कल्प कामना गरेर इच्छा गरेर जान्छ भने त्यो बिचारो पण्डित होइन, त्यो व्यापारी हो भन्नुभयो। हो यस प्रकार त्यसलाई व्यापारी भनिन्छ। पहिले नै यदि यसो गऱ्यो भने त यति मिल्छ मलाई, यसो काम गऱ्यो भने मलाई यति मिल्छ भन्ने त त्यो त व्यापारी हो, त्यो त पण्डितै होइन। त्यसो हुनाले काम सङ्कल्प वर्जिता भनेको कामनाले युक्त भएका सङ्कल्पहरू नगरिकन यो गर्नुपर्छ, मेरो कर्म ब्राह्मण हुँ, मैले सबैको पूजा आराधना इत्यादिहरू गर्नु पनि पर्छ आफूले पनि र अरूलाई पनि गराइदिनु पर्दछ, मैले सबैलाई सत्मार्गमा लगाउनु सदुपदेश गर्नु मेरो कर्तव्य हो भनेर जसले आफ्नो कर्तव्य बुद्धिद्वारा कर्म गरिरहेको छ, जे मिल्दछ यथा लाभेन सन्तुष्ट, केही मिल्यो भने पनि सन्तुष्ट, नमिलेका दिन चार गाली गरेर हिँड्दैन कि धन्य हो तेरो कल्याणै होस् भनेर उसलाई आशीर्वादै दिएर हिँड्दछ। पैसा कम दिएका दिन के गर्छ बाहुनहरू, कति कति त्यस्ता सकामी बाहुनहरू हुन्छन्, उनीहरू तपाईँ 50 रुपियाँ दक्षिणा दिनु भने यसरी माथि घरतिर हेर्छ, हेर त 3 तलाको घर बनाएको छ, लोभी काहीँको 50 रुपियाँ मात्रै दियो, यसका घरमा आएर आज मेरो अर्का घरमा गए कहाँ बढी मिल्थ्यो कि क्या हो, यसले त ठग्यो मलाई त, दिन बर्बाद गरिदियो भने 4 गाली गरेर हिँड्छ। त्यसलाई पण्डित बनाउँदैन, त्यो व्यापारी हो। तपाईँले झुक्किएर त्यसलाई पण्डित मान्नुभयो, त्यस्तो होइन। यथा लाभेन सन्तुष्ट, जे मिल्यो परमात्माको इच्छा यस्तै थियो, मिल्यो ठिकै छ, आज यहाँ यति नै मिल्यो, भोलि अर्का ठाउँमा त्योभन्दा बढी मिल्ला केही मिल्ला, नमिलेको के बिग्रिरहेको छ, मेरो चलेकै छ जिन्दगी, घाँस मिलेकै छ, बाँस मिलेकै छ, कपास मिलेकै छ, यति भए त पुगिहाल्यो नि, संसारमा मरेर लानु के छ र भन्छ र सन्तोषी छ। ठिक छ, जे मिल्दछ भगवान्को कृपाद्वारा भन्छ होइन। हो समारम्भमा नै सुरुवातमा नै कर्मको सुरुवातमा नै पहिले कामनाको सङ्कल्प गर्दछ, यो नगरिकन निष्काम भावनाले कर्म गर्दछ। ज्ञान रूपी अग्नि हृदयमा बलेको छ, जसको ज्ञान रूपी अग्नि धपक्क बलेको छ, हरेक कर्म गर्दाखेरि ज्ञानले त्यसलाई विचार गरेर विवेकले यो उपयुक्त हो, यो ठिक हो, यो चाहिँ गर्दा केही बिग्रिँदैन, यो गर्दा उसलाई पनि लाभ हुन्छ मलाई पनि लाभ हुन्छ भनेर जानेर कर्म हात हाल्दछ, त्यो कर्म सुरु गर्दछ। नभए त त्यसले कर्म सुरु गर्दाखेरि पहिले नै स्वार्थको भाव राख्दछ। त्यसैले ज्ञान रूपी अग्नि हृदयमा बलेर सबैको हित हुने, सबैलाई फाइदा हुने, त्यो फाइदा कसैलाई नहुने गरी कर्मको प्रारम्भ गर्दछ, कर्तव्य बुद्धिद्वारा गर्दछ र उसले सुरुवात गरेको कर्म बिग्रिँदैन। तमाहु पण्डितम बुधा हो, त्यस्ता व्यक्तिलाई पण्डित भनिन्छ। ज्ञानी भनेको त्यो, पण्डा भनेको सत असत विवेचनी बुद्धि, ठिक र गलतलाई छुट्याउन सक्ने खुबी विवेक भएको व्यक्तिलाई पण्डा भनिन्छ। त्यो बुद्धिको नाम हो पण्डा। त्यो पण्डा बुद्धि जसमा रहन्छ त्यसलाई पण्डित भन्ने हो, जसमा त्यो पण्डा बुद्धि छैन त्यसलाई पण्डित भनिँदैन। पण्डा शास्त्री पण्डित भनिन्छ। त्यसो हुनाले कसरी कर्म गर्ने त अर्जुन भन्दाखेरि त्यक्त्वा कर्मफल सङ्गम नित्यतृप्तो निराश्रय कर्मण्यभिप्रवृत्तोपि नैव किञ्चित् करोति सा भन्नुभयो। त्यक्त्वा कर्मफल सङ्गम, कर्मको फलको सँग छोडिदिने। यो कर्म गरेपछि मलाई यो फल मिल्ला भनेर पहिले नै फलको चाहिँ आशा गरेर कर्ममा सुरुवात गर्छ भने त्यो कर्म हुँदैन, निष्फल हुन्छ। कर्मको फलसँग मतलब छैन, कर्म गर्ने, कर्ममा मेरो अधिकार हो, मैले कर्म चाहिँ गर्नुपर्छ, फल के हो त्यो त परमात्माले जान्दछ, जे मिल्दा जे होला त्यही देला उसले, मलाई त्यसको मतलब छैन। र नित्य तृप्त, मिले पनि खुसी हुने, नमिले पनि खुसी हुने, जे भयो भने त्यो कर्मको फल मिलेन भने पनि त्यो त्यसमा पनि खुसी हुने, मिल्यो भने पनि खुसी हुने, नमात्तिने। निराश्रय, आश्रय भनेको कुनै चिजको आशा नगरिकन, कसैको आश्रयमा नरहिकन मलाई योद्वारा यस्तो हुन्छ भनेर पहिले नै आशा नगरिकन बस्नेवाला त्यो व्यक्ति यदि कर्ममा प्रवृत्त भयो, त्यसले कुनै पनि कर्म गर्यो, त्यस्तो भावना भएको व्यक्तिले भने नकिञ्चित करोति छ, त्यसलाई कर्म गरेको न दोष न गुण, त्यसलाई गुण पनि मिल्दैन, दोष पनि मिल्दैन, त्यो शुद्ध विशुद्ध परमात्माको प्रसन्नात्मक कर्म बन्दछ। यसरी कर्म गर्नुपर्छ। अब के गर्नुपर्छ त कर्म गर्दा भन्नुहुन्छ त भन्दाखेरि अब गर्दै गर्दैन हामी त्यस्ता प्रकारले कर्म गर्ने स्वरूपै बिग्रिहाल्यो भने कोही पनि त्यसरी कर्मै गर्दैन। भगवान्ले भने अनुसारले कर्म कोही गर्दै गर्दैन, नगरेको हुनाले कर्ममा सफलता मिल्दैन। अनि सफलता नमिलेपछि भन्दाखेरि हाय के हुन्छ र त्यो पूजा पाठ गरेर यत्रो गर्छु, पूजा गर्छु, पाठ गर्छु, दुनियाँ गर्छु, म जप पनि गर्छु, व्रत पनि बसेको छु, आखिर मैला भए नभएको आपत्ति आइलाग्छ, मैला भए नभएको रोग आइलागेको छ, किन गर्नु पर्यो त्यो, हाय छोडिदेऊ भन्छ र त्यही कर्मलाई अझ लात हुन्छ। आफूले कर्मको स्वरूप बुझिनँ, मैले कर्म गर्न जानिनँ, म अज्ञानी भएँ, म कसरी बुझौँ, कसरी कर्म गर्ने हो, ढङ्ग पुगेन भन्ने त आफूलाई दोष दिँदैन। त्यति बेला पनि मेरो कर्म गर्ने ढङ्ग पुगेन भन्दैन कि अझ भगवान्लाई दोष दिन्छ, फल दिएन मलाई, कर्म गरेर पनि केही मिलेन मलाई, त हाय बेकार चाहिँ किन गर्नु पर्छ, उल्टा अझ धर्म भएको पनि अलिअलि उल्टा पाल्टा त गर्थ्यो, त्यो पनि छोडिदिन्छ। भगवान्ले भन्नु निराशी यत चित्तात्मा त्यक्त सर्व परिग्रह शरीरम केवलम कर्म कुर्वन् नाप्नोति किल्बिषः भन्नुभयो। निराशी, आशा नगर कुनै चिजको पनि। खेतमा तपाईँले धान छर्नुभयो, पहिले नै खै 4 बोरा धान फल्ने कि होइन, यो धान त्यो खेतमा फाल्नु बर्बाद गर्नु भन्दा त बरु यही धान कुटेर खान्छु भन्यो भने त्यही बिउको धान कुटेर खायो भनेदेखि फेरि 4 बोरा के 8 बोरा के फल्छ त जम्मै सकिएको एकैचोटि हो, त्यस्तो होइन।
अब हुनसक्छ माटोभित्र हालेको हो क्या अरे माटोभित्र हालेको त्यहाँ सडेर पुग्नु पनि सक्छ, सबै समाप्त पनि हुनसक्छ। ऊ हामीले आलु रोपेका थियौँ, त्यसमा आलु अब त्यस्तै पुग्यो, उम्रिएन। अब उम्रिएन त उम्रिएन, अब रोएर भयो त। माटोमा हाल्ने काम हो, हालिदियो बस कि हो। उमार्ने नउमार्ने फलाउने नफलाउने त भगवान्को हातको कुरा हो त्यो त हो। त्यस प्रकारले त्यसो भने हो यसरी कर्म गर्ने भन्छ। निराशी आशा नगरेर टन्न फल्ला 10 बोरा भनेर पहिले नै सोचेर मात्रै फल्ने, अब रोएर बस्थ्यो त्यो मान्छे। हो यत्रो बिउ खाली बेकार गयो, खेर गयो भन्छ र त्यो पनि बर्बाद हो, मैले किन गरेँ, अबदेखि त गर्दै गर्दैन कहिले भन्छ र अगाडि कर्मै गर्दैन त्यो हो। आशा गर्ने मान्छे त्यसो गर्छ। निराशी आशा नगरेर भाइ गर्ने कर्तव्य हो, गर्ने कर्तव्य चाहिँ गरिराख। हुन्छ त भगवान्को हातमा छ, हुन्छ हुँदैन त हुँदैन। नभएको के छ त हामीलाई, नभए अर्को तरिकाले के हुने होला, त्यही भएर नभएको होला, त्यसरी चित्त बुझाऊ। निराशी यत चित्तात्मा, आफ्नो चित्तलाई मनलाई रोक। मनलाई के भयो भने नआत्यो, अतालिने होइन, ओहो बर्बादै भएन, छटपटिने होइन, एकदम बौलाउने होइन, जे भयो त्यो भयो, ठिक छ। त्यही त सर्व परिग्रह, परिग्रहहरूलाई त्यागिदियो। सबै प्रकारको परिग्रह भन्नाले वरिपरि यो त्यो भन्ने मनका भावनाहरू, इच्छा चाहना आकाङ्क्षाहरू सबैलाई त्याग। शरीरम केवलम कर्म, किनकि यो शरीर प्राप्त भएको छ, यो कर्मका लागि साधन हो। यो शरीरलाई कर्मै गराएर यसलाई साधनलाई काममा लगाइराख्नुपर्छ, यसलाई त्यसै राख्नु हुँदैन। कर्म गर्नका लागि मिलेको शरीर हो, यो साधन हो। साधन त्यसै राख्यो भनेदेखि साधन कोही हुन्छ। गाडी ल्याएर राख्नुभयो, गाडी चढेर कुदाउनका लागि गाडी ल्याउनु भएको तपाईँले भन्दैन यो मेरो गाडी त कति नयाँ टिलिक्क परेको छ, यसलाई चलायो भने अलिक खोस्री यसलाई के होला, घाउ लाग्ला, अहिले मैलो लाग्ला, के हुन्छ, यसलाई त मजाले राखिराख्छु, पूजा गरिराख्छु, त्यो पूजै गर्दा गर्दै पनि सडेर सकिने हो। त्यसो भने त्यो साधन त तपाईँले यो शरीरलाई मजासँग तेल मालिस गरिकन बिस्तारामा सुताइकन बस्नुभयो भने पनि यो त सड्नेवाला हो। काम गर्नुभयो भने यो सड्नेवाला हो, यो त सकिनेवाला चिज हो। त यो साधन हुन्थेसम्म जतिसम्म यो साधन जे कर्म यसबाट कमाउन सकिन्छ यो त कमाउनुमा लगाउने, यो त साधन हो नि। गाडी त चढ्ने हो, जति बेरसम्म चढ्ने हो, चढेर हिँड्ने हो, जति टुट्छ फुट्छ, टुट्ने फुट्ने हो, राखेर पनि बिग्रिने हो, कुहिने नै हो। त्यसो भए पनि राखिराख्ने होइन साधनलाई। जो बढी मान्छेहरू कस्तो गर्छन् भने शरीरका प्रति बहस आलस्य गर्दछन्, यसलाई जोगाउनु खोज्दछन्, कर्म गर्न डर मान्दछन्, बिहान उठ्न हिँड्न डुल्न काम गर्न अलिकति हल्लिए त बसेर खायो भने ठुलो भइन्छ भने जस्तो मान्छन् होइन। कर्म गऱ्यो भनेदेखि अप्ठ्यारो भइहाल्ला, म त कमजोर भइहालौँला, अथवा के गर्न किन गर्नु पऱ्यो। अरे कसैका लागि फाइदा होस् नहोस्, आफ्नो लागि फाइदा होस् नहोस्, आफ्नो शरीरको लागि पनि यो साधनलाई बचाइराख्नु। गाडी पनि राखिराख्दैन नि, 2-4 दिनमा के गर्छन् त्यसलाई चलाइरहन्छन्। त्यसै पनि अब स्टार्ट गरेर इन्जिन सिल हुन्छ के हुन्छ भनेर पनि त्यसलाई चलाइरहन्छन् होइन। त्यसै पनि किनकि त्यसै राख्नु यो साधन हो नि त, साधन। त्यस्तै यो पनि सावधिक साधन भएको भने शरीरका प्रति मोह नगरिकन शरीरमा केवलम कर्म कुर्बन नाफ्नो देखिल विषम। शरीर कर्म गर्नका लागि हो, कर्म गरिरहने हो। फल के मिल्छ मिल्दैन त्योसँग मतलब छैन, मिलोस् भनेर कर्म पनि गर्ने होइन। फल के मिल्नुपर्ने हो, के मिल्दा हित हुन्छ, के मिल्दा अहित हुन्छ, हामीलाई के थाहा, हामीलाई त थाहा पनि छैन। मलाई के मिल्दाखेरि फाइदा हुन्छ त्यो त मलाई थाहा छैन। म त आफ्नो रुचिको वस्तुलाई माग्दैछु, त्यो रुचिकर वस्तुले त मलाई फाइदा नहुन पनि सक्दछ। त्यसो भएको हुनाले भगवान्मा राखिदिने त्यो कर्मलाई। यदृच्छा लाभ सन्तुष्टो द्वन्द्वातीतो विमत्सरा समसिद्धौ असिद्धौ च कृत्वापि न निबद्धते। कर्म गरेर पनि बाँधिँदैन, कर्ममा नरक स्वर्गादिहरूमा जानु पर्दैन। कसले जानु पर्दैन भन्दाखेरि यदृच्छा लाभ सन्तुष्टो, जे मिल्यो त्यसैमा सन्तुष्ट रहने। मेरो कर्म र मेरो प्रारब्ध अनुसार मिल्यो, खुब मिलेको छ, भगवान्को कृपाले खुब छ, परिपूर्ण छ। अरे वचनमा दरिद्रता नराख, छैन, केही पनि छैन, यो पनि छैन। आफैलाई त आपत परेको छ, यहाँ त मरिहाल्यो, पुग्दै पुगेको छैन। तँलाई यत्रो दिएर पनि तँलाई पुग्यो, ल त कहिले नपुग्ने होस् भनिदिनुहुन्छ भगवान् त। त्यसो हुनाले छ भन्नुहोस्, परिपूर्ण छ भन्नुहोस्, भगवान्को कृपा छ भन्नुहोस्, दया छ भगवान्को, सबै चिज पुगेको छ, केही नपुग्दा छैन, केही कमी छैन, सब चिज पुगेको छ, आनन्द छ। हो यो भन्नुहोस्, कम्तीमा विचार यस्तो प्रकारले प्रकट गर्नुहोस्। छ सबै चिज छ, पैसा पनि प्रशस्त छ सुन्दैछ, तर लोभको घुइँटो कहाँ गइहाल्छ, मागिहाल्छन् कि सकिहाल्छन् कि कसैले खाइदिने भयो कि भन्ने डरले छुँदा पनि छैन भनिरहेको होइन। हजुर मलाई त यस्तो आपत परेको छ, मरिहालेँ, म त पुग्दै छँदै छैन भन्छ। ल त यत्रो दिएर पनि छैन भन्छ, ल खाला सब हुनुहुन्छ र भगवान्ले साँच्चै छैन बनाइदिनुहुन्छ। त्यस हुनाले भएको चिज छ भन न, के बिग्रियो, कसैले लुट्ने होइन, खाने होइन, केही भन्यो भने इच्छाले तपाईँले दिनुभयो, गर्नुभयो, केही सहयोग, तपाईँको दया जाग्यो, कसैलाई परोपकार गर्न मन लाग्यो गरे हुन्छ, मन नलाग्यो नगरे हुन्छ। तर छैन, किनभने भगवान्ले दिएकोलाई छैन भन्ने, भगवान्ले दिएको वस्तु कर्मको फलअनुसार भगवान्ले दिनुभएको छ, किन छैन, छ नि त, छ नि त हो। इमान्दारीपूर्वक बस्ने छ भन्ने, त्यसो भने छ, ठिकै छ, सन्तोष त छ भने आज दिनु नदिनु त तपाईँको कर्मको कुरा हो। अगाडि तपाईँलाई चाहिन्छ भने दिनुहोस्, तपाईँलाई चाहिँदैन भने नदिनुहोस् होइन। आफूलाई चाहिने आफूलाई दिने हो, त्यो कसैलाई दिएको होइन, त्यो कसैका लागि दिएको होइन। आफूले गरेको कर्म आफैले भोग्ने हो, आफैलाई मिल्ने हो। अरूको लागि कसैको लागि गऱ्यो भनेर कसैलाई लुकाउनु पऱ्यो। त्यसो भएको हुनाले भन्नुहुन्छ कि यदृच्छा लाभ सन्तुष्ट हो, जे मिलेको छ नि, जति मिलेको छ त्यसमा सन्तुष्ट। भगवान्को कृपाले ठिक छ, बढिया छ, ठिक छ। यस्तै मेरो कर्म थियो, मेरो कर्मअनुसार प्रशस्त मिलेको छ, सबै चिज ठिक छ, मेरो त परिपूर्ण छ।
द्वन्द्वातीतः द्वन्द्वबाट अतीत हुनु कहिले सुख होला कहिले दुःख होला कहिले मान होला कहिले अपमान होला कहिले जाडो होला कहिले गर्मी होला कहिले जन्म होला त कहिले मृत्यु होला होइन केही न केही त भइरहन्छ सधैँ एकै किसिमको सबै दिन हो त न एक समाना सबै दिन एकै किसिमका हुँदैनन् कहिले के होला कहिले के होला अरे भाइ हुन्छ त्यो हुने कुरा हो मैले चाहिँ अलिकति जाडो हुने बित्तिकै ल मरिहालेको त यो कहिले त्यो दिन पनि कस्ता नराम्रा दिन आए हे भगवान् कहिले गर्मीका दिन आउलान् भनेर अताले नै गर्मी आयो भने ए मरिहाले म त कहिले ठन्डीका दिन आउलान् भन्ने अब त्यस्तो प्रकारको व्यक्तिलाई त अब कसरी सुख हुन्छ त अरे आउँछ त गर्मी पनि आउँछ जाडो पनि आउँछ दिन पनि आउँछ रात पनि आउँछ सुख पनि आउँछ दुःख पनि आउँछ जन्म पनि आउँछ मृत्यु पनि आउँछ मान पनि होला कहिले अपमान पनि होला कहिले तिरस्कार पनि हुनु पर्ला त्यो सबै द्वन्द्व हुने भयो दुई चिज सँगै आउँछ जन्मेको छ भने मरि नै हाल्छ मान छ भने अपमान पनि सँगै छ त्यो कुन दिन अपमानको खाल्टोमा हाल्ने हो त्यसले त्यसै प्रकारले सुख छ भने दुःख पनि सँगै हिँडिरहेको हुन्छ मौका खोजिरहेको हुन्छ कुन दिन तपाईँको सुखलाई लुटेर त्यसले चाहिँ दुःखका खाल्टामा हाल्ने हो थाहा छैन त्यसो भएको हुनाले सुखमा पनि मात्तिने जरुरत छैन दुःखमा पनि आत्तिने जरुरत छैन दुःखका पनि पछि सुख आइरहेको छ आउँदैछ कुन दिन चाहिँ त्यो दुःखलाई चाहिँ घुट्याएर सुख तपाईँको आउँदैछ त्यो तपाईँलाई थाहा हुँदैन तर परोक्षमा यी सँगै हिँडिरहेका हुन्छन् दुःखसँगै सुख छ मानसँगै अपमान छ दिनसँगै रात छ जन्मसँगै मृत्यु छ यी द्वन्द्व हुन् कहिलेकाहीँ सबै चिजहरू यी द्वन्द्वका आइरहन्छ त यो द्वन्द्वबाट अतीत हुनुपर्दछ जे आयो त्यसलाई सहनु पर्दछ ठिक छ भइरहेको समय अब कागलाई राति मन पर्दैन लाटो कोसेरोलाई दिन मन पर्दैन उनीहरू दुइटैले रोएर कराएर आपसमा जति झगडा गरे पनि दिन रात हुनु छोड्छ त दिन रात त भइरहने दिन पनि भइरहने रात पनि भइरहने अब लाटो कोसेराको लागि दिनै दिन बनाइदियो रातै रात बनाइदियो भने पनि भएन कागको लागि दिनै दिन बनाइदियो भने पनि भएन अब दुइटै रुँदै गर्छन् उनीहरूको अज्ञानी हो त्यो त यो त रात दिन त हुने चिज हो तर हामीले रातलाई पनि सहनुपर्छ दिनलाई पनि सहनुपर्छ मानलाई पनि सहनुपर्छ अपमानलाई पनि सहनुपर्छ दुःखलाई पनि सहनुपर्छ सुखलाई पनि सहनुपर्दछ जन्मलाई सहनु त मृत्युलाई पनि सहनुपर्छ हामीले मान पाउँदाखेरि फुरुक्कै भएर भुइँमा भाँडामा पुतली नाचे जस्तो नाचिहाल्ने अनि त्यसै प्रकारले दुःख भयो कि बस गालामा हात लगाएर ढोक्रिएर बस्ने कहिले कहिले हल्लाउनै नसकिने गर्छ त्यस्तो पनि हुन्छ त भाइ दुःख पनि हुन्छ सुख पनि हुन्छ सबै हुन्छ नि त एकै किसिमको कहाँ हुन्छ त द्वन्द्वातीत हुनु पर्यो कर्म गर्दाखेरि द्वन्द्वसँग मतलबै राख्नु भएन जे होला आफ्नो गर्ने हो गर्ने अनि समसिद्ध असिद्ध त काम सफलै होस् भनेर गर्नु हुँदैन कहिले पनि सफल भयो होला नभए नहोला तर कर्म चाहिँ गर्न छोड्नु हुँदैन सफलता हुन्छ भने गर्छु नभए गर्दैन भन्ने हुन सक्दैन सफलता अनि त्यो त कर्मै गर्दैन त्यसो भएको हुनाले सफलता र असफलतामा पनि उसले बराबर हुनु भयो होला सफलता नहुने भए नहोला स्कुल जानुभन्दा पहिले स्कुल गएकै छैन किताब किनेकै छैन पास हुन्छ कि हुन्न म पहिला भन्छ भनेदेखि त्यो पढ्नै सक्दैन त्यसले स्कुल जानै सक्दैन अरे पास भयो होला फेल भयो होला त्यो त पछिको कुरा हो त पढ्नु त सुरु गर पहिला कर्म त सुरु गर पास फेल भन्ने कुरा त पछि तेरो कर्म अनुसारले हुँदै गर्छ त्यो फल त त्यसरी मिल्छ तर कर्म चाहिँ गर्नु सिद्धि होस् कि असिद्धि होस् पछि के हुने हो त्यो थाहा छैन तर कर्म त सुरु गर्नु भैँसी त ल्याउँथे खाइ 2 दिन दुध दिएर मरिको हाल्ने हो कि भनेर पहिले नै भैँसी ल्याउने छोडिदियो सङ्कल्प विकल्प गऱ्यो भनेदेखि त्यस पछाडि दुध गाउँ अरे भैँसी ल्या न पहिला भैँसी ल्या पाल दुध दुहुन सुरु गर अब त्यसो तेरो कर्ममा कति छ त्यति अनुसारले दुध देला होला मजाले दुध खा अब पहिले नै सङ्कल्प विकल्प गरेर सिद्धि नै हुनुपर्छ मेरो भैँसी मर्नै हुँदैन खुब दुध दिनुपर्छ कुनै दिन भोकै राखे पनि दुधै दिनुपर्छ भनेर सोचेर बस्ने हो भनेदेखि त भैँसीको दुध खान पाइएन अब हो त्यसो भयो भन्नाले के गर्ने त भन्दा सिद्धि होस् असिद्धि होस् त्योसँग मतलब छैन तर गर्ने काम चाहिँ गर्न सुरु गरिहाल गर्न थाल जे होला त्यसो कृत्वापि नबाधित यस्ता भावनाले यदि कर्म गर्छ भनेदेखि त्यो कर्म गरेर पनि बाँधिँदैन कर्मले बाँच्छ नि त शुभ कर्मले स्वर्गमा बाँच्छ अशुभ कर्मले नरकमा बाँध्दछ मिश्र कर्मले पुनर्जन्ममा बाँध्दछ बारम्बार जन्म भइरहन्छ त्यसो भएको हुनाले यो बन्धन हुँदैन त्यो त्यस्ता प्रकारले कर्म गर्ने हो भाइ यो संसारमा आइएको छ केही न केही गर्नुपर्दछ नगरिकन रहन सकिँदैन कर्ममा अधिकार दिएर हामीलाई यो कर्म मैदानमा कर्म खेल मैदानमा पठाइदिएको छ भगवान्ले अब हामीले चाहिँ कुनै प्रकारले म केही गर्दिनँ भनेर चुप लागेर हात बाँधेर बस्नु ठिक हुँदैन गर्नु त पर्छ तर कसरी गर्ने आफ्नो तरिकाले जे होस् जेसुकै होस् तर गरिरहनु केही न केही गरिरहनु जति जान्दछौ राम्रोसँग त्यसलाई बुझेर गर गतसङ्गस्य मुक्तस्य ज्ञानावस्थितचेतसः यज्ञया तरतः कर्म समग्रम प्रविलीयते सारा गरेका कर्महरूको सत्कर्म सफल फल होस् भन्नका लागि गतसङ्गस्य कर्मको सङ्ग नगर कर्मको सङ्ग भन्नाले अब जस्तो कुनै एउटा लत लाग्छ हामी त हजुर सानैदेखि अब गाई भैँसी पालेका मान्छे गोठालाहरू हामीले गाई भैँसी पालिरहन्छौँ अरू त्यहाँभन्दा अगाडि बढ्दै भनेर भन्नु हुँदैन अरू कुनै दिनमा तपाईँहरूले गाई भैँसी पाल्नु अब तपाईँलाई सत्सँग मिलेको छ अब खानेपिउने कुराहरू घरमा छँदैछ म त गाईलाई पाल्छु घाँसै काटिरहन्छु मलाई त त्यसै मात्रै मनपर्छ अरू त्यहाँभन्दा अगाडि बढ्दैन भनेर भयो त अरे घाँस काट्यो त कुनै दिनमा घाँस काट्नुपर्ने आवश्यकता थियो गाई पाल्नु थियो अब त्यस्तो प्रकारको अवस्था थियो त्यो गऱ्यो अब चाहिँ त्यो गर्नुपर्ने आवश्यकता छैन मजाले सत्सङ्ग सुनेर बसेर पनि भगवान्को यज्ञात्मक कर्म भगवान्लाई खुसी गर्ने कर्ममा पनि त जान सक्नुहुन्छ ज्ञान बढाउने काममा गर्न सक्नुहुन्छ त्यो गर्दा पनि त भयो नि न बदल्दै मलाई त यो नगर्दा हुँदैन मलाई त मनै पर्दैन भनेर त्यही गरेको गर्नु हुँदैन
गत सङ्घर्ष कुनै पनि कर्म मैले त यही गर्थेँ मेरो त पेसा यही हो भनेर हुन्छ। बुवाले साइकल चलाउँथेँ म त साइकलै चलाउँछु हजुर, म त मोटरसाइकल किन्दिनँ भनेर भयो त। अब बुवा गरिब थिएर पो साइकल किनेको थिएँ। अब तपाईँ अलिक धनी हुनुभयो, अगाडि बढ्नुभयो, तपाईँले मोटरसाइकल चलाउनु सक्नुहुन्छ। हाम्रो त कुलै परम्परा यस्तै हो। हामी त यो परम्पराभन्दा अगाडि जाँदै जाँदैन भने हाम्रो त पिता पुर्खादेखि चल्दै आएको धर्म भन्छ नि कति कति। बुवा बाजेदेखि गर्दै आएको यही चलन, हाम्रो त यही हो धर्म। अरे मूर्ख तेरा बुवा बाजेले पो बुझेनन् र त्यो धर्म माने गरे। अरू त अलिकति बुझ्ने भइस जान्ने भइस त्योभन्दा अगाडि अरू चिज रहेछ नि त बढिया। अनि त्यसलाई चाहिँ छोड्न सक्दैन। कमजोरलाई लाने म त यही पक्रिरहेको छु भनेर के कमजोरलाई नै पक्रेर बस्ने हो त। अब त्यसलाई छोड त, त्यसलाई छोडेर अगाडि बढेर आफ्नो कर्म गर। त्यो त तैँले आफ्नो विकास गर्नुपर्ने हो नि। जो थियो त्यो गलत कुरालाई पनि त्यो चलायो, के गरे उनीहरूले बिचरा त्यही बुझाएको थिए, त्यही गरेको थियो। हो त्यसमा गत सङ्घर्ष जे गरिरहेको थियो कुल परम्परा खानदानदेखि जे सिक्दै आयो गर्दै आयो त्यही मात्रै गरिरहनुपर्छ भन्ने हुन्छ र अरू अगाडि बढ्नुपर्छ। गत सङ्घर्ष मुक्तस्य सङ्घमुक्त हुनुपर्छ। ज्ञानावस्थित चेतसा, अरे चित्तमा ज्ञान राख, मनमा ज्ञान राख। ज्ञानले चाहिँ के गर्नुपर्ने हो त्यसलाई अब विवेक राख्नु। तँलाई विवेक छ, यो ठिक भइरहेको छैन, हाम्रो कुल खानदान परम्परामा चलेको चलन ठिक छैन, शास्त्रानुकूल छैन, भगवान्को आदेशअनुसार छैन। यसमा हाम्रा कुल खानदानले जे बुझे जे गरे गर्दै गरे तर यो कुरा ठिक भएन। यसलाई त परिमार्जन गर्नुपर्छ, यसलाई त बदल्नुपर्छ, यसलाई त अलिकति उत्थान गर्नुपर्छ, यसलाई बढाउनुपर्छ भनेर उसले बढाउनु सुरु गरेन भने उसको पछिको पिँढीले के सिक्छ त? त्यहीमा रहन्छ, ऊ पनि थन्किन्छ। त्यसो भएको हुनाले अगाडि बढ्ने कोसिस गर्नुपर्छ। हृदयमा ज्ञान राखेर ज्ञानमा अवस्थित भएर ज्ञानले ठिक र गलत के हुँदैछ त हाम्रो परम्परा त्यसैमा बसिराख्ने र होइन, अगाडि बढ्नुपर्छ। कर्म कसरी गर्ने त भन्दा यज्ञायाचरत कर्म, जे कर्म गरे पनि यज्ञका निमित्त कर्म गर्नु पर्यो। यज्ञ भनेको के त? भगवान् अस्ति नै द्वितीय अध्यायमा पनि भन्नुभएको थियो भगवान्ले यज्ञका निमित्त कर्म गर्नुपर्दछ। आज पनि कर्मयोग गर्दाखेरि कुनै पनि कर्म गर्दा यज्ञको भावनाले कर्म गर। यज्ञ भनेको ईश्वरको भावनाले, ऐश्वर्य भावनाले। खेती ईश्वरका लागि गरेको, फुल ईश्वरका लागि लगाएको। बगैँचामा फुल टन्न लगाएको छ, अब ए भाइ कहिलेकाहीँ मन्दिरतिर यसो फुल लैजाउँ, आफै पनि दिउँ माला बनाएर। आखिर फुलको के कामहरू एकदिन सडेर जाने हुने, यी त काम लाग्ने होइनन् भनेर बुझ्दैन। शोभाको लागि लगाएको भन्छ, त्यो शोभा त्यसको घरको शोभा के काम लाग्ने? आफू त टिपेर लाँदै त्यसको मेहनत आफै पनि लगेर यसो भगवान्लाई चढाउने, कहीँ पूजा गर्दैन, केही गर्दैन, त्यसका लागि फुल हो भन्ने बुझ्दैन। अरू कसैले हजुर तपाईँका त फुल फुल्याएर छन्, यसो 2-4 फुल दिनुहोस् न, आज हाम्रो पूजा थियो भनेर माग्यो न, तेरो लागि पूजाको लागि लगाइदिए यहाँ फुल, घरको शोभा बिग्रिन्छ मेरो, खबरदार जा भाइ भन्छ। र अरूले लगिदिन्छु, तेरो मेहनत सफल बनाइदिन्छु, तेरो कर्म सफल बनाइदिन्छु भनेर अरू कोही आउँदाखेरि पनि भगवानै बनेर कोही आयो भने पनि त्यसलाई पनि दिँदैन। हो यस्तो कर्म, त्यसको के काम लाग्यो त्यो कर्म? अरे अगाडि बढ्नुपर्छ, त्यसभन्दा अगाडि जानुपर्छ। यज्ञायाचरत कर्म, यज्ञका निमित्त कर्म गर्नु। यज्ञ भनेको ईश्वर भगवान्। यज्ञो यज्ञपतिर यज्ञ यज्ञङ्गो यज्ञ भगवान्को नाम हो। यज्ञायाचरत कर्म, जुन कर्म पनि गर्छौ ईश्वरका लागि गर। ईश्वर प्रसन्नताका लागि भएन भनेदेखि कर्म व्यर्थ भइहाल्यो, परिश्रम बेकार गयो, त्यो खेर गयो। त्यसो हुनाले बेकारमा भुस कुटे जस्तो भयो। समग्रम प्रविलिएति, यसरी ईश्वरको भावना राखेर गरिएका कर्महरू जो छन् तिनीहरूको दुष्फल प्राप्त हुँदैन। ती कर्महरू सफल बन्दछन् र शान्ति, शाश्वत शान्ति दिनेवाला हुन्छ। निरन्तर शान्ति दिनेवाला परमात्मा प्राप्तिका लागि कारक त्यस्ता कर्म बन्दछन्। त्यसो हुनाले कर्म हरेक गर्दाखेरि के भन्नुपर्छ? ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। ब्रह्म परमात्माको नाम हो। ब्रह्मार्पणम भनेको त्यसरी यज्ञ गर्दै हुन्छ। यज्ञका लागि कर्म गर भने यज्ञका लागि कर्म, यज्ञ भनेको जस्तो हवन कुण्ड बनाउनु हो त हवन गर्दै हुन्छ। त्यो यज्ञमा भएका सबै वस्तुहरू तपाईँले कस्तो मान्नु त भने ब्रह्मात्मक मान्नु। सबै ब्रह्मात्मक हुने यी सबै सामग्रीहरू, त्यो यज्ञ कुण्ड पनि, आगो पनि, सुरुवा पनि, सबै चिजहरू जति छन् ती सबै ब्रह्मात्मक हुन्, यी सबै ब्रह्मस्वरूप हुन् भनेर सम्झिनु। ब्रह्मार्पणम भनेको अर्पण भनेको सुरो, जसले घिउ हवन गर्नुहुन्छ नि अर्पण, सुरो भनिन्छ त्यसलाई। पुण्य डाडु त्यस्तो काठको बनाएको हुन्छ त्यो सुरो हो। त्यो सुरो पनि अर्पण, अर्पिते निति अर्पणम भनिन्छ, जसद्वारा अर्पण गरिन्छ, भगवान्लाई समर्पण गरिन्छ घिउ हो, त्यसको नाम अर्पण हो, सुरो हो। ब्रह्मार्पणम, त्यो सुरु पनि भगवान्कै रूप हो भनेर सम्झिनु, त्यो पनि भगवान् हो। ब्रह्मार्पणम ब्रह्म हवि, हवि भनेको हवन गर्ने पदार्थ, घिउ चरु इत्यादि जो तपाईँले बनाउनु भएको छ हो, त्यो घिउ चरु पनि के हो त? ब्रह्मै हो, ब्रह्मात्मक हो, त्यहाँभित्र पनि ब्रह्म छ। ब्रह्मार्पणम अर्पण गरिने चिज पनि त्यो सुरु पनि भगवान्को स्वरूप हो, हवि पनि भगवान्को स्वरूप हो, अग्नि पनि भगवान्को स्वरूप हो। अग्निको अन्तर्यामी रूपमा भगवान् विराजमान हुन्छ। अग्निको अन्तर्यामी रहेर अग्निको माध्यमद्वारा भगवान् नै प्राप्त गर्दै हुन्छ। अग्नि त एउटा माध्यम हो, हामीले भगवान्लाई दिँदैछौँ, ब्रह्मलाई दिँदैछौँ, यज्ञलाई दिँदैछौँ, यस प्रकारले सम्झिनुपर्छ। ब्रह्माग्नौ ब्रह्मणाहुतम, हवन गर्नेवाला त्यो को हो त? त्यो पनि ब्रह्मै हो। यो चेतन आत्माले त्यो ज्ञान प्राप्त गरेर त्यो आत्माले हवन गरेर त्यो गर्दैछ। ब्रह्मणाहुतम, ब्रह्मले हवन गरिएको छ। त्यो कर्म के हुन्छ? ब्रह्मैव तेन गन्तव्यम, यस्ता कर्मद्वारा के हुन्छ त? ब्रह्मैव, त्यो ब्रह्ममय कर्म हो। त्यहाँ त अर्पण गर्नेदेखि लिएर हवि पदार्थदेखि लिएर अर्पण गर्ने व्यक्तिदेखि लिएर सारा साधन सबै वस्तु त्यहाँ के भएको छ? यज्ञमय बनेको छ, यज्ञात्मक बनेको छ सबै। त्यस्तो यज्ञात्मक रूपमा भावनाले कर्म गरेको छ भने तेन ब्रह्मैव गन्तव्यम, त्यसद्वारा ब्रह्मलाई नै प्राप्त गर्ने। त्यो बाटै त्यही भयो, एउटै बाटो भयो, सिधै ब्रह्ममा गइन्छ, भगवान्लाई प्राप्त गर्नु। त्यसो हुनाले एउटा हवनको मात्रै कुरा हो,
खेत बनियो भगवानको खेत, भगवानको खेती, भगवानका लागि खेती गरिँदैछ, भगवानको लागि रोपिँदैछ, भगवानको धान काटिँदैछ, भगवानको धान कुटिँदैछ, भगवानका चामल अमने गरिँदैछन्, भगवानको लागि भोग राग बन्दैछ, भगवानलाई भोग लाग्दैछ, भगवानको प्रसाद पाइयो। अनि यस प्रकारले कर्म गरिएको छ भने भगवानलाई नै प्राप्त गर्ने, किनकि त्यसले यहाँ बसेर कर्म जो पनि गर्यो, जति पनि गर्यो त्यो भगवानका लागि भनेर गर्यो, भगवतमय कर्म गर्यो। एक क्षण पनि उसले आफ्नोपन त्यहाँ घुसाएन, अरू कुनै स्वार्थ घुसाएन, त्यसले सकाम भावना घुसाएन, केवल भगवानका निमित्त निस्वार्थ भावनाले कर्म गर्दै जीवन बिताएको हुनाले त्यो व्यक्ति कहाँ जान्छ त भन्दा ब्रह्ममय कर्म गरेको हुनाले ब्रह्मलाई नै प्राप्त हुन्छ। हरेक कर्म, चाहे हवन गर्नुहोस्, चाहे खेती गर्नुहोस्, चाहे व्यापार गर्नुहोस्, चाहे नोकरी गर्नुहोस्, चाहे कुनै प्रकारको कर्म गर्नुहोस्, त्यो सबैमा चाहिँ के सम्झिनुहोस् त भन्दा ब्रह्ममय सम्झिनुहोस्, ब्रह्मात्मक सम्झिनुहोस् सबै कर्म। यसो गर्यो भने ब्रह्म कर्म समाधिना हो। राम्रो प्रकारले ब्रह्ममय, ब्रह्मको अधीन भएर कर्म गर्नुहोस्, ब्रह्माधीन भएर कर्म गर्नुहोस्, ईश्वरका अधीन भएर कर्म गर्नुहोस् र त्यसमा शुभ अशुभ जेसुकै प्राप्त हुन्छ त्यो भगवत इच्छा सम्झिनुहोस्। त्यसमा के बिग्रियो, हामीलाई शुभ फाइदा भएर हामीले चाहेको अनुसारको फल प्राप्त हुँदा मात्रै हामीलाई फाइदा भयो भन्ने हो र त्यो फाइदा हुने थिएन, ईश्वरले त्यो देख्नु भएन, त्यस कारणले हामीलाई त्यो बेफाइदा हुने कर्म दिइदिनु हो। जस्तो कि नारदजीको कथा तपाईँ सुन्नु, जस्तो तपाईँले फाइदा हुने मात्रै यो फल मलाई यो मिल्नुपर्छ भनेर सोचेर त्यही फल भगवानले दिनै पर्छ, नदियो भने भगवानसँगै द्रोह गर्ने होइन। नल दमयन्तीको विवाह हुने बेलामा दमयन्तीको स्वयंवर थियो। दमयन्तीको स्वयंवरका समयमा दमयन्ती अत्यन्त रूप सुन्दरी भएको हुनाले नारदजी पनि घुम्दै घुम्दै आउनुभएको, नारदजीलाई पनि बिहा गर्न मन लागेछ। भगवान कहाँ गएर भन्नुभयो कि प्रभु उहाँ दमयन्तीको स्वयंवर हुँदैछ, आज मलाई सुन्दर रूप दिनुहोस् न, मलाई नै वर्ण गरोस्, त्यसले त्यस स्वयंवरमा म पनि जान्छु भनेर भन्नुभयो। अब ठिकै छ, हुन्छ त भनेर भगवानले हुन्छ भन्नुभयो। अब हुन्छ भनेपछि उनले भगवानले दिनुभयो, अनुहार गजब दिनुभयो भनेर सम्झ्यो होला। अब उनी गए त्यहाँ। अब स्वयंवरमा सारा देश दिशाबाट राजाहरू आएका छन्, टन्न लाइनमा बसेका छन्, आफ्नो कुर्सीमा, एक कुर्सीमा गएर नारदजी पनि त्यहाँ अगाडिपट्टि गएर बसे। अब आए त बिचारी दमयन्ती हातमा माला लिएर, अब कुन चाहिँ वर मनपर्छ त्यसलाई माला हाल्छु भनेर वर माला लिएर यसरी घुम्न लाग्यो नि त। ऊ के सोच्नु लागेन बिचारी, अब त्यत्रो घुम्छे, कोही मन पर्ने होइन, आखिर भगवानले दिएको अनुहार मैलाई मन पराउने हो, बिचारीलाई दुःख हुन्छ, खालि यत्रो सभामा हिँड्नु पर्यो, किन हिँडाउने, यसलाई खालि दुःख किन दिने हो भन्दै उनी त के गरेछन् भनेदेखि ऊ एउटा माला हाल्नु भनेर त्यहाँ दमयन्ती उभिएकी थिइन्। यसरी उसका मुखमा यसरी मुख देखाउँछन्। अरे मलाई हेर्दा हेर्दैन त ऊ बिचारी मुख देखेर यता फर्किन्छ, उता फेरि उता जान्छ। अब अर्कोलाई उसलाई माला हाल्नु, अर्कोलाई हेर्छ, अर्कोलाई जाँदाखेरि अरे यो किन बोलाउँछु भनेर यसरी मुख देखाउँछन्। अझ उसका यसरी मुख देखाउँछन्, आफ्नो गला थप्छन्। गर्दै गर्दै पुरै सभामा घुमन्जेलीसम्म पनि त्यसले काहीँ पनि उनलाई माला हालिन् र अन्तिममा गएर नल राजा बसेका थिए त्यहाँनिर। नल राजालाई मन परायो, नल राजालाई माला हाल्ने बित्तिकै त बिचारी अब के भइहाल्यो भने एकदम आत्तिहाले नारद त, ए यो कति अभागिनी, मलाई एकछिन पनि यति मुख देखायो, मैले यति गरेँ, यसका पछाडि यति कुदे, माला मलाई हाल्छ कि भनेर हेर्थ्यो कि भनेर अहिलेसम्म मलाई माला नहाले, त्यो राजालाई यसले माला हाले कस्तो रहेछ यो त भनेर त्यहाँ बोलाउन थाले। त दमयन्तीले भने महाराज हजुरले एकपल्ट आफ्नो ऐना हेर्नुहोस् त कस्तो छ मुख भनेर हेर्दाखेरि ऐना हेरेको त त्यहाँ त भगवानले त बाँदरको मुख बनाइदिनु भएको रहेछ। बाँदरको जस्तो मुख बनायो, बिहा गर्छु भन्छ। अब उल्टो पाल्टो कहाँको बिहा गर्नुतिर लाग्ने, डुब्नका लागि भनेर त्यस प्रकारले भगवानले उनको बिहा गरेर कल्याण हुँदैन, उनले बिहा नगर्नुमै ठिक छ भनेर बिहा नगर्न चाहेको, उतै बिहा गर्न इच्छा गरेर बिहा गर्नलाई त्यसरी दौडेका। अब भगवानले त्यो फल दिनुभयो भने ए मलाई एउटा सानो बिहा गर्नका निम्ति एउटा अनुहार राम्रो दिनुहोस् न भगवान भनेको त त्यही पनि मलाई बाँदरको मुख दिएर धोका दिनुभयो भगवानले। अब देखाउँछु भनेर दौडिँदै भगवान कहाँ रिसाउनका लागि गएर वर्ष पक भनेर भगवानले सम्झाउनु, के हो तपाईँले यति पनि दिनु सक्नु भएन, एउटा अनुहार राम्रो दिनु सक्नु भएन भनेर यसरी कराउँदाखेरि तिमी यसरी बोलाएका थियौ, तिमीले बिहा गरेर तिम्रो यो दुर्दशा हुन्थ्यो, त्यसैले तिमीलाई जोगाउन तिम्रो कर्म त्यो फल थियो, तिमीले चाहेर हुन्छ र हो। त्यस्तै हामीले त के हाम्रो नोक्सान हुँदैछ, त्यसबाट हाम्रो विनाश हुन्छ भन्ने पनि जान्दैनौँ। रुचि भएको हुनाले, इच्छा भएको हुनाले यो काम गर्छु भनेर हामी त त्यहाँ हाम फालिदिन्छौँ त्यसमा। तर भगवानले चाहनु चाहिँ होइन, यसलाई त्यहाँ हाम फाल्यो भनेदेखि यसलाई बचाउनु चाहिँ त मेरो हो, यसको रक्षाको जिम्मेवारी मैले लिएको छु, यसलाई कसरी जोगाउनु, के दिँदा यसलाई फाइदा हुन्छ। जस्तै तपाईँ आफ्नो बच्चालाई कति खुवाउँदाखेरि ठिक्क हुन्छ, कति खाँदा त्यसको पेट ढाडिन्छ, कति खाँदा त्यसलाई ठिक हुन्छ, के खानु ठिक हुन्छ, के भएको छ बच्चाको स्थिति बुझेर तपाईँहरू आफ्नो बालक बच्चाहरूलाई ठिक्क आहार विहार खटाएर खुवाउनुहुन्छ। त्यसै गरी संसार सबै भगवानका बच्चा भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई कसलाई के दिँदाखेरि फाइदा हुन्छ, के दिँदा त्यसको हित हुन्छ त्यो दिनुहुन्छ। तर हामी चाहिँ आफ्नो रुचि अनुसारले बढी चाहन्छौँ, बढी माग्दछौँ, त्यो नमिल्दाखेरि हामी भगवानलाई दोष दिन्छौँ। त्यस्तो हुँदैन। यज्ञमय कर्म यसरी गऱ्यो भनेदेखि ब्रह्म कर्म समाधिमा भगवानमा अधीन भएर भगवत सबै चिज भगवत अधीन छ, भगवत पराधीन छ, सबै परमात्माको इच्छा अनुसार सबै चिज हुन्छ। हामीले चाहेर केही पनि हुँदैन। त्यसैले तत्सङ्कल्पमा हाम्रो सङ्कल्प, तत्सुखी सुखितम, परमात्माको सेवामा हाम्रो सुख, परमात्माको खुसीमा हाम्रो खुसी, परमात्माले जे दिनुभयो त्यसैमा हामी चाहिँ आनन्द रहने, यसरी रहन सक्नु पर्दछ, यसरी कर्म गर्न सिक्नु पर्दछ, अनि मात्रै शान्ति हुन्छ। अर्जुन त्यसो भएको हुनाले ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नौ ब्रह्मणाहुतम
ब्रह्मैव तेन गन्तव्य ब्रह्म कर्म समाधिमा यसरी गर्नुपर्छ। दैव यज्ञहरू हुन्छन्, अर्को प्रकारका देवी देवताहरूका यज्ञहरू हुन्छन्, त्यो एउटा सामान्य सांसारिक लौकिक कामनाहरू पूर्ति गर्नका निमित्त त्यो पाउनका लागि गर्न त गर्दछन्, परन्तु त्यो कर्मद्वारा पनि उनीहरूलाई पूर्ण जो सफलता हो कर्मको त्यो चाहिँ मिल्दैन। यसरी कर्मको स्वरूपलाई बुझ्नु पर्दछ, जान्नु पर्दछ भनेर अगाडि पनि यस्तै यस्तै कर्मका विशेषताहरू र कसरी के गर्नुपर्छ बताइरहनु पर्दछ। श्री कृष्णचन्द्र भगवानको, श्री पुराण पुरुषोत्तम भगवानको, वैदिक सनातन धर्मको गोविंद जय जय, गोपाल जय जय, राधा रमण हरि गोविंद जय जय, राधा रमण हरि गोविंद जय जय, गंगा को जय जय, यमुना को जय जय, गंगा को जय जय, यमुना को जय जय, सरस्वती तिरवेणी को जय जय, गोविंद जय जय, गोपाल जय जय, गोविंद जय जय, गोपाल जय जय, श्री राधा रमण भगवान को। चंद्रानन सूर्याद सख्यो सूर्यो जायता श्रोत्राद्वायुस प्राणस मुखात् अग्निरजायता। शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्री भूनीलादिनाथाय मुक्तिनाथाय मंगलम, श्रियकांताय देवाय कल्याणनिधेधिनां श्री वेंकटनिवासाय श्रीनिवासाय मंगलम, लक्ष्मी विभ्रमालोल सुभ्रू विभ्रम चक्षुषे चक्षुषे सर्वलोकानां वेंकटेशाय मंगलम, सुस्मिताय सुनाशाय सुंदरी सुदृशे भ्रुवे सुललाटकिरीटाय रंगराजाय मंगलम, मंगलम कौसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनूजाय सार्वभौमाय मंगलम, श्रीमद्गोपालबालाय गोदाविष्टप्रदायिने श्री सत्यासहितायास्तु कृष्णदेवाय मंगलम, नीलाचलनिवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मंगलम, मंगलाशासन परमदाचार्य पुरोगमय सर्वैश्च पूर्वैरास्तार्ये सत्कृतायास्तु मंगलम, नित्यं श्री नित्यमंगलम। ओम तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः, दिवीव चक्षुरा ततं तद्विप्रासो विपुल्यगो जाग्रीवागुं सत्सलिन्दते विष्णोर्यत्परमं पदं पर्याप्यानन्तरायाय सर्वस्तोमोतिरारात्र उत्तममहर्भवति सर्वस्यावते सर्वसिद्धिते सर्वमेव तेनाप्नोति सर्वं जयति हरिः ओम। शान्ति शान्ति शान्ति। जयतु जयतु देवो देवकी नंदनोऽयं, जयतु जयतु कृष्ण वृष्णिवंश प्रदीप, जयतु जयतु मेघश्यामल कोमलंगो, जयतु जयतु पृथिवी भारनाशो मुकुंद सुगंधवल्ली शतपत्रजाति सुवर्णचंपा वकुलधृपानि, गृहाण देवेश मयार्पितानि प्रभो हरे श्री तुलसीदलानि, मंत्रपुष्पाञ्जलिं समर्पयामि। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविंदाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः, ओम वासुदेवाय नमः, श्री नमः अमृतोद्भवाय नमः, ओम कमलाय नमः, ओम चंद्रसहोदरी नमः, ओम विष्णुपत्नी नमः, ओम वैष्णवे नमः, ओम परारोहाय नमः, ओम हरिवल्लभाय नमः, ओम सारंगिने नमः, ओम देवदेविकाय नमः, ओम लोकसौंदर्ये नमः, ओम महालक्ष्मी नमः, सर्वाभीष्टप्रदायिने नमः, नित्यभ्यो नमः, मुक्तिभ्यो नमः, भक्तिभ्यो नमः, भागवतेभ्यो नमः, सर्वेभ्यो पूर्वाचार्यभ्यो नमः, अस्मदाचार्याय नमः, समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः। श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री सीतारामचंद्र भगवान को, वैदिक सनातन धर्म को, समस्त भागवत वृंद को जय जय श्रीमन्नारायण।